त्यसैकारण म सबै प्रियजनहरूलाई प्रभुका दासहरूलाई म रिक्वेस्ट गर्छु, डक्ट्रिनलाई इन्कार नगर्नुहोस्। के काम डक्ट्रिनको? ज्ञानले मान्छेलाई चाहिँ घमण्डी बनाउँछ, ठिकै हो, ज्ञानले घमण्डी बनाउँछ। ज्ञानले घमण्डी बनाउँछ भनेर मूर्ख हो भनेको छ र बाइबलले हामीलाई? मूर्ख हो त भनेको छैन नि। जहाँनिर ज्ञान छैन त्यहाँनिर मेरो पर्चा नाश भएको छ भन्छ कि भन्दैन बाइबलले? अज्ञानताले त विनाश ल्याउँछ भनेको छ उल्टा। ज्ञानमा घमण्ड नगर पो भनेको हो त, ज्ञानै नल्याऊ भनेको होइन नि त। बाइबलको कुरा नबुझ्दा, यसका किसिमका कुराहरू नबुझ्दाखेरि झुटा शिक्षाहरू जन्मिन्छन्। ऱ्याप्चरको विषयमा झुटा शिक्षा जन्माइन्छन्, अनि त्यसपछि चाहिँ महासङ्घर्षको कालमा झुटा शिक्षा जन्माइन्छन्। सेकेन्ड एडभेन्टको विषयमा जैतुन पहाडमा आउने विषयमा झुटा शिक्षा जन्माइन्छन्। अनि त्यसपछि यसैमा उनीहरू मक्ख परेर बसेका हुन्छन्। प्लिज उनीहरूले पनि सोचुन्, उनीहरू गडबडमा नपरुन्, बाइबललाई चाहिँ मिसव्याख्या नगरौँ। प्रभुलाई धन्यवाद होस्। हामीले जुन खण्डबाट हामीले पढेका छौँ प्रेरितको पुस्तक, अब यो प्रेरितको पुस्तकको जुन पनि क्रम हो, यो क्रम चाहिँ लुकाको पुस्तक पछिको क्रम हो। लुकाको सुसमाचार जो हामीले 24 अध्याय पढ्यौँ, अब यसलाई चाहिँ सरसर्ती हामीले अझै बुझ्नु पर्दाखेरि चाहिँ लुकाको पुस्तक 24 अध्यायपछि 25 अध्याय गर्दै हामीले यसरी जान पनि सक्छौँ। र त यसलाई चाहिँ लेख्ने क्रममै अध्यायको रूपमा छुट्याइएको होइन, अनि पदहरू पनि लेख्ने क्रममै छुट्याइएको होइन। यो लुकाको पुस्तकमा 1 अध्याय 2 अध्याय 3 अध्याय भन्दै अनि 1 पद 2 पद 3 पद भन्दै लुकाले बनाएका होइन। यसको मतलब बाइबलका कुनै पनि कुराहरू सुरुमा अध्याय र पदको रूपमा चाहिँ उनीहरूले लेखेका होइनन् लेख्नेहरूले। पछि गएर एउटा विशेष मिटिङको साथमा अनि प्रभुको अनुग्रहमै परमेश्वरको दयामा नै पछि गएर अरूहरूले यसलाई चाहिँ अध्याय वाइज र पद वाइज उनीहरूले त्यसरी बनाएका हुन्। अनि त्यो हाम्रो निम्ति सजिलो पनि भएर गएको छ। यद्यपि हामीलाई म्यासेज अध्याय र पदहरूबाट हुँदैन, हामीलाई म्यासेज चाहिँ बाइबलमा लेखिएका जुन पनि कुराहरू छन् त्यहाँबाट हुन्छ। यति अध्यायको यति पद हाम्रो म्यासेज हुँदैन, तर त्यति अध्यायको त्यति पदमा लेखिएको कुरा चाहिँ हाम्रो निम्ति के हुन्छ? म्यासेज हुन्छ है। अनि यसलाई चाहिँ केही सहजीकरण गरिएको मात्रै हो, यो चाहिँ पद र अध्याय छुट्याइएको कुरा छ है। अनि त्यसै कारणले हामीले बाइबल पढ्दाखेरि चाहिँ त्यहाँनिर अध्यायको वारनालाई हामीले लिनु हुँदैन, अध्यायको वारना हामीले लिनु हुँदैन। यसलाई चाहिँ हामीले यसलाई चाहिँ पढ्दा हुँदै जस्तो 1 अध्याय हामीले पढ्यौँ भने त्यो 2 अध्यायको दिवार हामीले बनाउनु हुँदैन, जो 2 को दिवार बनाउनु हुँदैन, अर्थात् त्यसलाई चाहिँ पर्खालको रूपमा हामीले लिनु हुँदैन। 1 अध्यायको प्रसङ्ग चाहिँ छुट्टै समय र 2 अध्यायको प्रसङ्ग छुट्टै समयमा हामीले लिनु हुँदैन, त्यसैलाई क्रमिक रूपमा लिनुपर्छ। कतिचोटि हामीले ती आँखाहरूले देख्दाखेरि चाहिँ बाइबललाई बुझ्न हामीलाई गाह्रो हुन जान्छ। जस्तो 24 अध्याय लुकाको पुस्तक 24 अध्यायमा जुन कुरा लेखिसकियो त्यहाँ गएर यो क्लोज भएको छैन है। अनि प्रेरितको पुस्तक पनि लुकाले लेखेको कारणले गर्दाखेरि त्यहाँनिर एउटा कन्टिन्युन्सी छ, एउटा लगातार रूपमा उनले लेख्दै गएका छन्। तर विषय छुट्टै परेको कारणले गर्दा त्यहाँनिर 2टा पुस्तकको रूपमा त्यसलाई छुट्याइएको छ होइन। उनले चाहिँ एउटै उसमा नलेखेर पनि दोस्रो वृत्तान्त हो यो चाहिँ, त्यसै कारण यसलाई पुस्तकको नामै फरक लेखियो। पहिलो वृत्तान्त लुकाको सुसमाचार हो भने दोस्रो वृत्तान्त जो लुकाले लेखे यो चाहिँ प्रेरितको काम हो। अनि पहिलो वृत्तान्तमा प्रभु येशू मसीहले गर्नुभएका कामहरू उहाँको जीवनीलाई समेटेर चाहिँ लुकाले लेखे भने दोस्रो वृत्तान्तमा चाहिँ उनले प्रभुका चेलाहरूले के काम गरे त्यो विषयमा उनले लेखे। त्यसै कारणले यो पाटो चाहिँ फरक त्यहाँनिर पहिलो र दोस्रो वृत्तान्त हो यो चाहिँ, तर क्रमिक रूपमा उनले त्यो कुरालाई लेखे। यसलाई बुझ्नको निम्ति थोरै कुरा हामी यहीँबाट नै हामी पढ्छौँ। प्रेरितकै पुस्तकमा आउनुहोस् त, त्यसको 1 अध्यायमा 1 पदलाई पढ्नुहोस् कृपया। यसले जे गर्नु र सिकाउन थाल्नुभयो
मैले पहिलो बयान गरिसकेको छु। त्यसै कारण यो चाहिँ के रहेछ, यो चाहिँ दोस्रो बयान रहेछ जुन पनि यहाँनिर लेखिएको छ है। यो पहिलो बयान चाहिँ पहिल्यै लेखिसकिएको छ। अब यो दोस्रो बयान जो चाहिँ लुकाले फेरि लेखे, त्यसै कारण यो दोस्रो वृत्तान्त अर्थात् दोस्रो बयान भनेर हामीले यसलाई के गर्छौँ, चिन्छौँ। अब यो दोस्रो, पहिलो चाहिँ उनले पहिल्यै लेखिसकेका छन्। कहाँ लेखे? लुकाको सुसमाचार लेखे। दोस्रो चाहिँ उनले यहाँनिर फेरि लेखे एउटै मान्छेलाई। एउटै मान्छे चाहिँ थियोफिलस हुन्, अनि माननीय भनेर उनले सम्बोधन गरेका छन्। विशेष उच्च ओहदाका मान्छे रहेछन्, अनि उनीसँग उनको निकट घनिष्ठता रहेछ। मानव उनको चाहिँ सायद उनी पर्सनल डक्टर थिए या त्यस्तै उनलाई नजिकबाट निगरानी गर्ने मान्छे थिए लुका चाहिँ, किनभने उनी चाहिँ तत्कालीन डक्टर थिए है। तत्कालीन सिस्टम अनुसार हुन त त्यतिखेर एलोप्याथिक सिस्टम, आयुर्वेदिक सिस्टम, होमियोप्याथिक सिस्टम, नेचरप्याथिक सिस्टम, यी सबै किसिमका सिस्टमहरूका नाम कुनै त्यस्ता किसिमका नामाङ्कन थिएनन् नै। त्यतिखेर जस्तो किसिमको उपचार शैली थियो त्यस उपचार शैली अनुसार उनी चाहिँ डक्टर थिए। अर्थात् यदि त्यो कुनै पनि त्यतिखेर सिस्टम अनुसार चाहिँ के भनिन्थ्यो, नेपालीमा पछि अनुवाद गर्दा कति नेपालीमा चाहिँ वैद्य भनेर पनि अनुवाद गरिएको छ है। अब इङ्ग्लिस बाइबलमा फिजिसियन भनेको छ, उनलाई चाहिँ यसरी जुन शरीर सम्बन्धीको यसरी उपचार गर्ने डक्टर हुन्, उनी चाहिँ विशेषज्ञ हुन्, जो स्वास्थ्य सम्बन्धी विशेषज्ञ है। अनि यिनी चाहिँ त्यो स्पिरिचुअल क्षेत्रका विशेषज्ञ भए। परमेश्वरले त्यो क्षेत्रबाट ल्याएर उहाँलाई चाहिँ छुट्टै क्षेत्रमा ल्याउनु भयो। अनि उनले त्यहाँनिर कुनै त्यस किसिमको चिरफारको काम गर्थे भने अब उनले चाहिँ स्पिरिचुअल क्षेत्रमा यो काम गरे। अनि प्रभुले गरेका सबै कुराहरूको विषयलाई लिएर एउटा आत्मिक उपचारको क्रममा चाहिँ उनी लागेका छन्। अनि जसले गर्दा त्यो थियोफिलसको भित्री जुन पनि रोग थियो त्यो रोगको उपचार त्यो मुख्य कुरा थियो। अनि बाहिरी रोग चाहिँ बाहिरी प्रकटीकरण थियो भने भित्री रोग चाहिँ त्यसको कारक थियो। यस कुरालाई पनि हामी यहाँबाट देख्न सक्दछौँ। भित्री रोगले मान्छेलाई ग्रसित पारेको कारणले गर्दाखेरि बाहिरी रोग चाहिँ तिनीहरू चाहिँ कारकको रूपमा चाहिँ आएका थिए। त्यसै कारणले हामीले चाहिँ यो जुन पनि भित्री रोग भनेको चाहिँ पाप हो, जसको विषयमा हामीले पहिले पनि हामीले अध्ययन गरिसकेका छौँ। अनि सबै किसिमको विकृति चाहिँ पापको कारणले आयो। अनि मानिसमा मृत्यु पनि पापकै कारणले आयो। अनि यो मृत्युमा जाने जुन पनि कारणहरू, यो जुन पनि रोगहरू चाहिँ के भनेका हुन्, मृत्युमा जाने कारणहरूमध्ये चाहिँ रोगहरू चाहिँ एउटा माध्यम भनेका हुन् है। अनि यिनीहरूले चाहिँ त्यहाँ लाने भए। यदि यी सबै कुराहरूको पछाडि खास सुरुवात कहाँबाट थियो भन्दाखेरि पापबाट थियो, त्यो पतनबाट, जो चाहिँ आदम र हव्वाले गरे। विकृतिको सुरुवात, रोगहरूको सुरुवात, श्रापको सुरुवात, मृत्युको सुरुवात, मृत्युमा लाने कारणहरू, यो सबै कुराहरूको सुरुवात चाहिँ पापबाट भएको छ। अनि पाप चाहिँ अनाज्ञाकारिताबाट आएको छ है। परमेश्वरको व्यवस्था उल्लङ्घन गर्नु चाहिँ पाप हो। परमेश्वरको जुन पनि नियम थियो र मानिसलाई सृष्टि गरिँदाखेरि जुन नियममा चाहिँ मानिसलाई सृष्टि गरिएको थियो त्यसको विरुद्धमा गयो। यसको मतलब हो अब त्यो चाहिँ पापलाई अर्को अर्थमा हामीले कसरी यहाँनिर व्याख्यान गर्न सक्ने भयो भन्दाखेरि वास्तविक सृष्टि गरिएको उद्देश्य अर्थात् उसको नेचर, त्यो नेचरको विरुद्धमा गरिएको जुन पनि काम, त्यसले नेचरमा चाहिँ चेन्ज लिएर आउँदछ। त्यसै कारण मानिसमा यसले चाहिँ एकदमै ठुलो चेन्ज लिएर आयो। पवित्रताबाट अपवित्रतातिर आमूल चेन्ज गरिदियो। एउटा जीवनबाट मृत्युतिर आमूल चेन्ज गरिदियो। आमूल चेन्ज भनेको मूलैबाट चेन्ज भनेको क्या है। अनि त्यसपछि उसलाई चाहिँ परमेश्वरसँगको जुन पनि सम्बन्धबाट आमूल चेन्ज गरिदियो। परमेश्वरका सन्तान हुने अवस्थाबाट आमूल चेन्ज गरिदियो। यसको मतलब नेचरमा गडबड हुन गयो, नेचरलाई आघात पार्यो पापले चाहिँ। किन परमेश्वरको व्यवस्था उल्लङ्घन गर्नु पाप हो? किनभने यो चाहिँ परमेश्वरको व्यवस्था उल्लङ्घनले जुन व्यवस्थामा परमेश्वरले सृष्टि गर्नुभएको थियो, व्यवस्था भनेको चाहिँ लिखित व्यवस्थालाई मात्रै व्यवस्था भनेको होइन। यहाँनिर चाहिँ प्राकृतिक व्यवस्था छ।
उसको भित्र जुन पनि स्वभाव हालिएको छ त्यो एउटा नियममा चाहिँ क्रियाशील हुन्छ अनि त्यसमा एउटा नियम हुन्छ कुनै पनि सिस्टमको पछाडि नियम हुन्छ त्यसमा सिस्टमको पछाडि व्यवस्था हुन्छ त्यसको चल्ने नियम हुन्छ यो ब्रह्माण्डमा पनि व्यवस्था छ यो पृथ्वीमा पनि व्यवस्था छ अनि पृथ्वीका कुराहरूमा पनि व्यवस्था छ एक एक चल्ने पदार्थहरूमा पनि व्यवस्था छ कुन अवस्थामा एउटा पदार्थको इलेक्ट्रोनहरू अर्को पदार्थमा सर्छन् त्यसको पनि व्यवस्था छ अनि कसमा सर्न सक्छन् त्यसको पनि व्यवस्था छ कति रूपमा कसरी सर्न सक्छन् त्यसको पनि व्यवस्था छ त्यसमा भएका इलेक्ट्रोनको व्यवस्था छ प्रोटोनको व्यवस्था छ न्युट्रोनको पनि व्यवस्था छ अनि ती सबै अनि त्यसमा भएको सङ्ख्याको घटबढले इलेक्ट्रोनको सङ्ख्याको घटबढले त्यहाँनिर भूमिका खेल्छ अनि त्यसले गएर फेरि तिनीहरूको आपसमा मिलावटले त्यसले चाहिँ परिवर्तनमा भूमिका खेल्छ यो कुराहरूको विषयमा चाहिँ तपाईँ हामी अनभिज्ञ छैनौँ धेरै विज्ञानले धेरै कुराहरूको यसको विषयमा व्याख्यान गरेको छ त्यसैकारण मानिसको सृष्टिमा मानिसमा जुन पनि सृष्टिको विरुद्धमा चल्ने जुन पनि कुरा थियो त्यसले चाहिँ भूमिका खेल्नेवाला थियो अनि त्यसमा चाहिँ रियाक्सन चाहिँ केबाट हुनेवाला थियो भन्दाखेरि अनाज्ञाकारिताबाट हुनेवाला थियो यी कुराहरूलाई भास्ट रूपमा आज हामीले कम्ती रूप मात्रै बुझौँला भोलि त्यो समय आउनेछ त्यसलाई अझै हामीले छर्लङ्गै भोलि त्यहाँनिर देख्नेछौँ आज हामीले केवल विश्वासमा यी कुराहरूलाई चाहिँ स्वीकार गर्दछौँ कति कुराहरू वचनबाट ती गहिरा कुराहरू पनि हामी देख्दछौँ त्यसै कारण तपाईँ हामी यो हाम्रो बुझाइमा के हुँदैनौँ कहिले पनि हामी चाहिँ अलमलमा पर्नु हुँदैन यसको पछाडि ठुलो कुराहरू छन् अनि त्यसले चेन्ज मानिसमा मात्रै ल्याएन त्यसले चेन्ज पशुपन्छीहरूमा पनि ल्यायो त्यसले चेन्ज बदलाव त्यसले जमिनमा पनि ल्यायो यो सृष्टिमा त ल्यायो हामीले विगतको दिनमा हेरेका थियौँ मानिस कहराइरहेको छ पशुपन्छीहरू कहराइरहेका छन् सृष्टि कहराइरहेको छ सारा सृष्टिले पनि छुटकाराको त्यो आशा राख्छ किनभने जुन सिस्टममा चल्नको निम्ति त्यसलाई त्यहाँनिर बाधा भइरहेको छ अनि त्यहाँनिर अवरोध भइरहेको छ र त्यसै कारण त्यसले जे कुरा उपार्जन गर्नुपर्छ ती उपार्जन गरिने यो सृष्टिबाट उपार्जन हुनुपर्ने कुराहरूमा त्यहाँनिर चाहिँ त्यहाँनिर समस्या परेको छ त्यहाँनिर भाइरस घुसेका छन् अनि जसले गर्दाखेरि त्यसलाई त्यो सिस्टम सञ्चालनमा चाहिँ कहर आएको छ अप्ठ्यारो आएको छ त्यसै कारणले त्यहाँनिर अप्राकृतिक कुराहरू धेरै आउँछन् त्यहाँनिर प्रकृतिमा गडबड हुन्छ ठुला भूकम्पहरू जान्छन् अनि त्यसले गर्दा त्यो सिस्टममा गडबड भएको कारणले गर्दाखेरि वातावरणमा समस्या हुन्छ ओजोन तहमा पालहरू पर्छन् धेरै कुराहरू भएर जान्छन् यद्यपि त्यो सिस्टमलाई आर्जन गर्नको निम्ति जस्तो हाम्रो शरीरमा हाम्रो रोगसित लड्नको निम्ति इम्युनिटी पावरले काम गरिरहेको हुन्छ यो सिस्टममा पनि परमेश्वरले सृष्टि गर्नुभएका जुन पनि कुराहरूमा त्यो कुराले त्यसलाई मेन्टेन गर्ने काम गर्छ उदाहरणको लागि मैले तपाईँलाई एउटा कुरा भनौँ अहिले यो लकडाउनको समयमा जुन ओजोन तहमा पाल परेको थियो अनि यो वातावरण सबै बिग्रियो थियो हरितकणहरू बढेर चाहिँ यो वातावरणलाई यो वायुमण्डललाई चाहिँ एकदम धमिलाएको थियो धेरैजना सशङ्कित थिए अप्ठ्यारो थियो तर यो लकडाउन भए सँगसँगै संसारको धेरै किसिमका मानिसहरूका क्रियाकलापहरू रोकिए फ्याक्ट्रीहरू रोकिए त्यहाँबाट हरित ग्यासहरू निस्कनको निम्ति रोकियो अनि जसले गर्दाखेरि वातावरण फेरि आफ्नो ठाउँमा लगभग सुधारमा आइपुग्यो हामीले पहिलाका सालको जस्तो अनियमित मौसममा अनियमितता देखेनौँ अनि पहिलाको सालको जस्तो चाहिँ त्यहाँनिर हामीले के देखेनौँ त्यहाँनिर यो तुवालोले ढाकेर चारैतिर एकदमै समस्या भएको हामीले देखेनौँ पहिलाको साल जस्तो जङ्गलहरूमा आग लागेहरू हामीले देखेनौँ है पहिलाको साल जस्तो त्यहाँनिर धेरै किसिमका यस्ता किसिमका विकृतिहरू त्यहाँनिर यो लकडाउन भए सँगसँगै चाहिँ देखा परेनन् यसको मतलब जब त्यहाँनिर अलिकति मौका पाउँदा बित्तिकै यसमा पनि एउटा इम्युनिटी पावर रहेछ अनि त्यसले चाहिँ त्यहाँनिर भूमिका खेल्दो रहेछ अनि त्यसले चाहिँ आफूलाई फेरि मेकअप गर्नपट्टि लाग्दो रहेछ यसै कारण यो बुझि नसक्नुको अद्भुत सिस्टम हामी चेष्टामा देख्छौँ अनि त्यो सिस्टम जब हामीले देख्दछौँ हामी साँच्चै अचम्मित हुन्छौँ के कसैले यो कुरालाई ध्यान दिएको छ सायद वैज्ञानिकहरूले यस कुरालाई कम्ती रूपमा ध्यान दिइरहेका होलान् देखिरहेका होलान् परिणति देखेर यसलाई चाहिँ स्टडी गर्दछन् त्यसै कारणले यो प्रसङ्गमा मैले यो कुराहरू मैले बताएको मात्रै अब हामीले यहाँनिर अगाडि बढेर जाँदाखेरि यहाँनिर जुन पनि क्रममा अर्डरमा अब यहाँनिर उनले लेखिरहेका थिए के अरे लुकाले लेखिरहेका थिए अनि यहाँनिर अब भित्री जुन पनि पापको हालत थियो त्यो पापको हालत चाहिँ थियोफिलसको पापको रोग देखाउनु पर्थ्यो उनी चाहिँ शारीरिक डक्टर मात्रै अब भएर बस्नु होइन अब वास्तविक त्यो
भित्री कारक तत्त्वको चाहिँ उपचार गर्नुपर्थ्यो। त्यसको उपचारको निम्ति यहाँनिर परमेश्वरले गर्नुभएको प्रबन्ध यो थियो। माननीय थियोफिलस, मैले पहिलो वृत्तान्तमा तपाईँलाई बताइसकेँ कि कसरी प्रभु येशू मसीहले ती कामहरू गर्नुभयो र ती सबै कुराहरू मैले सिरियल रूपमा मैले अर्डर वाइज मैले एकदमै त्यो एकदमै मैले एकदम क्रममा मैले लेखिदिएको छु। अब त्यसको दोस्रो वृत्तान्त कसरी उहाँका चेलाहरूले काम गरे, कसरी त्यो काम हुन गयो, यी कुराहरू मैले लेखेको छु। 2 पल्ला पढ त। अब तपाईँले यहाँबाट यो 2 पदबाटै प्रेरितको पुस्तकको आशयलाई बुझ्न सक्नुहुन्छ। मैले आज धेरै कुरा भन्दा नि यो कुरालाई विशेष अहिले ध्यान दिन्छु, किनभने हाम्रो अगाडिको स्टडीमा चाहिँ सहजता होस्। प्रेरितको पुस्तकलाई बुझ्न नसक्दाखेरि धेरैचोटि मान्छेहरू चाहिँ गलत गाइड हुन्छन् अनि धेरैचोटि उनीहरूको स्वीकार र उनीहरूको व्याख्यानमा चाहिँ परिवर्तन आउँछ। एउटै व्यक्ति एक दिन एउटा कुराको व्याख्या गर्दै गरेको हुन्छ, अर्को व्यक्ति अर्को दिन अर्को कुराको व्याख्या, त्यही व्यक्तिले अर्को कुराको व्याख्या गरिरहेको हुन्छ है। एउटा म्यासेन्जरले आज एउटा विषयमा म्यासेज दिइरहेको हुन्छ, भोलिपल्ट उसले त्यही पुस्तकबाट म्यासेज दिइरहेको हुन्छ, फेरि आफ्नै म्यासेजलाई उसले काटिरहेको हुन्छ। एकचोटि उसले म्यासेज दिन्छ प्रभु येशू मसीहलाई पाएर बप्तिस्मा लिएपछि पवित्र आत्मा पाइन्छ भनेर उसले वचन दिँदै गरेको हुन्छ। अर्को दिन चाहिँ फेरि उसले वचन दिँदै गरेको हुन्छ, जब हात रखाइ हुन्छ, हात रखाएपछि पवित्र आत्मा पाइन्छ। ऊ त्योभन्दा नि अगाडि बढेर जान्छ, बप्तिस्मा पनि पवित्र आत्मा पाएन। अब हात रखाइमा उसले पवित्र आत्मा पायो। अब पवित्र आत्मा हात रखाइले पाइन्छ, कहाँ भनेको छ? यहाँ भनेको छ भने बाइबल देखाउँछ। अनि बाइबलमा देखाएको कुरा त मान्नु पऱ्यो होइन। कतिलाई मैले भने हेर्नुहोस्, यो कुराले समस्या खडा गर्छ। हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ होला। तर उनीहरूले भन्छन् होइन, मैले बाइबलको पद देखाएर कोट गरेको छु, मैले बाइबलको पद देखाएको छु, त्यसै कारण म मेरो कुरामा निश्चित छु। अब म तपाईँलाई चाहिँ 2-3टा कुराको विषयमा पद देखाउँछु है। मैले बाइबल गलत छैन, तर यहाँनिर बुझाइमा समस्या छ मान्छेको है। त्यसै कारण कुन पुस्तकलाई कुन तरिकाले बुझ्ने, कुन पुस्तक कुन प्रसङ्गमा चाहिँ लेखिएको छ है, यहाँ पल्टाउन जान टाइम लाग्ला। जब चेलाहरूले धेरैले प्रभुलाई ग्रहण गरे, पहिलो दिनमा लगभग 3000 जनाले प्रभुलाई ग्रहण गरे र उनीहरूले बप्तिस्मा पनि लिए। बप्तिस्मा लिइसकेपछि तिनीहरूले पवित्र आत्मा पाए। पवित्र आत्मा बप्तिस्मा लिएपछि पाइने रहेछ। अब सरसरी त्यही बुझाइमा गयो, अन्त कुरा ध्यान दिएन, पत्ता देखायो नि त। अब है 2 अध्यायबाट हेर्दै गयो भने त्यहाँनिर उनीहरूले चाहिँ उनीहरू प्रभुमा बनिएको कुराको नक्सा हामी त्यहाँबाट पाउँछौँ। अनि त्यसपछि अलिकति पछाडि बढेर हामी गयौँ भने त्यहाँनिर सामरियामा गएर चाहिँ सामरियामा प्रचार भयो। सामरियामा प्रचार भइसकेपछि 8 अध्यायमा हामीले गएर हेऱ्यौँ भने फिलिपले गएर सामरियामा प्रचार गरे र त्यहाँ मानिसहरूले चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गरे, बप्तिस्मा पनि लिए, तर पवित्र आत्मा आउनुभएको थिएन। अरे अगाडि पवित्र बप्तिस्मा लिँदाखेरि पवित्र आत्मा पाउने, पछाडि चाहिँ किन पवित्र आत्मा लिँदा नि बप्तिस्मा नपाउने? के अरे माफ गर्नुहोस्, अगाडि बप्तिस्मा लिँदा पवित्र आत्मा पाउने, पछाडि बप्तिस्मा किन नपाउने? अनि त्यसपछि प्रेरितहरू गए, पत्रुस र यूहन्ना सामरियामा काम बढेको छ भन्ने कुरा सुनेर उनीहरू गए र तिनीहरूमाथि जसले ग्रहण गरेका थिए, बप्तिस्मा लिएका थिए, तिनीहरूमाथि हात राखे। त्यतिखेर तिनीहरूले पवित्र आत्मा पाए। अब यस पदलाई मात्रै हामीले लिएर गयौँ भने, पद त देखाएँ नि मैले, त्यो कुरालाई मैले व्याख्यान गर्नुपर्ने थियो। हात राखेपछि पवित्र आत्मा पाइन्छ भनेर मैले व्याख्यान गर्नुपर्ने थियो, मैले पद पनि देखाइदिएँ। अब के मेरो शिक्षा चाहिँ सत्य शिक्षा हो? त्यस कुरालाई हामी मान्छौँ? किन मान्दैनौँ? किनभने त्यो साँचो शिक्षा होइन। अनि फेरि तपाईँले भन्न सक्नुहुन्छ बाइबलको पद देखाएको छ त, बाइबललाई देखेपछि मान्नु परेन? बाइबलको कुरा सत्य होइन, बाइबलको कुरा सत्य हो। त्यतिखेर के हात राख्दाखेरि पवित्र आत्मा पाएका होइनन्? पाएका हुन्। त्यतिखेर हात राख्दाखेरि पवित्र आत्मा पाएका हुन्, तर डक्ट्रिन त्यही होइन, अर्डर त्यही होइन। त्यहाँनिर विशेष एउटा उद्देश्य थियो, त्यो उद्देश्यमा त्यो कुराहरू भएको। हामी त्यो पाठमा नियमित अगाडि बढेर जान्छौँ, त्यतिखेर हामी त्यो कुरालाई स्टडी गर्छौँ है। मैले अहिले केवल हिन्ट्स मात्रै बताइदिएको छु।
अब त्यसपछि गएर के भयो, पछाडि सिमियोन भन्ने व्यक्ति चाहिँ यिनीहरू छ, त्यो व्यक्तिले पनि बप्तिस्मा लिएको थियो। तर यो व्यक्तिले चाहिँ त्यतिखेर हात राखाइ हुँदाखेरि पनि सायद पवित्र आत्मा उसले पाएन। किन? उसले चाहिँ अर्को कुराको डिमान्ड गर्दै थियो। मैले पनि हात राख्दाखेरि अरू मान्छेले पनि पवित्र आत्मा पाउन् भनेर मेरो लागि चाहिँ तपाईँले चाहिँ यो वरदान चाहिँ ममा फिक्स गरिदिनुहोस् भनेर पैसा टकार्दै थियो। त्यतिखेर तेरो पैसा तसितै नासोस्, तेरो मन ठिक छैन, मनै ठिक छैन, उद्धारको वास्तविक अनुभवमै छैन, साँचो रिपेन्टै भएको छैन। ग्रन्थ गऱ्यो, बप्तिस्मा पनि लियो, हात राखाइ पनि भयो, तर यो व्यक्तिको के भएको छैन? उद्धार चाहिँ भएको छैन। उसले साँचो पश्चाताप गर्नु त्यहाँनिर जरुरी छ। साँचो पश्चाताप जबसम्म हुँदैन तबसम्म त्यहाँनिर उद्धार हुँदैन। प्रोसेसमा जाँदैमा सिस्टमले उद्धार गर्दैन। आज कतिपय क्रिस्चियनहरू होलान्, उहाँहरूले सोच्नुहुन्छ होला म त आइएम न्युबर्न क्रिस्चियन। के प्रमाण छ तपाईँ न्युबर्न क्रिस्चियन भएको? किनभने म प्रोसेसमा गएको छु। तपाईँ त प्रमाण यही होइन त? तपाईँले भन्नुहुन्छ म प्रोसेसमा गएको छु। म तपाईँलाई प्लिज म रिक्वेस्ट गर्छु, मैले कसैको क्रिटिसाइज गर्दिनँ, मैले कसैलाई पनि आघात पार्ने किसिमले तपाईँको यात्रामा मैले ठोकर दिन म चाहन्न, तपाईँमा निराशा सिर्जना गर्न म चाहन्न। तर तपाईँले एक दिन धोका नखानुहोस् भन्ने कुरा त मैले तपाईँलाई बताउनु पऱ्यो नि। कोही हुनुहुन्छ तपाईँले धोका खानु हुँदैन, तपाईँ धोकामा जानु हुँदैन, अनि तपाईँ चाहिँ भोलि गएर समस्यामा पर्नु हुँदैन, भोलि गएर तपाईँको यो यात्रा हात्ती आए फुस्सा हुनु हुँदैन। त्यसै कारण यो प्रेरितको पुस्तकको स्टडीको क्रममा तपाईँ नियमित हाम्रो साथमा रहनुहोस् प्लिज। आजैदेखि निराश भएर चाहिँ बाटो अन्त्य नजानुहोस्। यदि अरूहरू आउनु भएको छैन भने तपाईँले अरूलाई पनि बोलाउनुहोस्। यो स्टडीमा हामी साथमा आउँ है, आजसम्म आएको थिएनौँ भने पनि। यहाँबाट हामीले कति कुराहरू बुझ्नु जरुरी छ, जान्नु जरुरी छ। यसको सिधै गएर यसबाट सँगसँगै गएर रोमीको पुस्तकसम्म यदि परमेश्वरले हामीलाई टाइम दिनुभयो भने यो स्टडी बडो इम्पोर्टेन्ट छ है। आज क्रिस्चियन जीवनको विषयमा धेरैजना धोकामा परिरहेका छन्, धेरैजना अप्ठ्यारोमा परिरहेका छन्, धेरैजनाको निम्ति यो यात्रा हात्ती आए भुस्सा हुनेवाला छ, धेरैजनाले पछि गएर पछुतोमा पर्नेवाला छन्। यसै कारणले गाह्रो होइन, तर त्यहाँनिर बाटो गलत लिएको कारणले गर्दा हुन्छ। त्यस कारण तपाईँले न्यू वनको सर्टिफिकेट तपाईँले अपनाउनु भएका जुन पनि पुरा गर्नुभएका जुन पनि के अरे यी संस्कारमा भर पर्दैन। तपाईँले ग्रहण गर्नुभयो, मैले ग्रहण गरेँ, कसरी गर्नुभयो? फलाना प्रभुको दासले भने म पनि पछि भन्ने। तपाईँको बुझाइमा भन्नुभएको थियो तपाईँ पापदेखि साँचोमा पश्चातापी हुनैपर्छ, म पापी नै हो भन्ने कुरालाई साँचो बुझेर तपाईँले ग्रहण गर्नुभएको थियो। आफ्नो पापको निम्ति तपाईँ कायल हुनुभएको थियो, जसरी चाहिँ 3000 जना कायल भएका थिए। अनि पापको निम्ति कायल हुनुभएको थियो, जसरी सिमियोन बाहेक अरू कायल भएर चाहिँ ग्रहण गरेका थिए। ग्रहण त सिमियोनले पनि गर्यो नि, बप्तिस्मा त सिमियोनले पनि लियो नि, हात राखाइ त सिमियोनमा पनि भयो नि। तर 8 अध्यायको सिमियोनले उद्धार चाहिँ पाएन। ऊ त नाशमा छ, अझै पनि ऊ पनि नाश हुनेवाला छ, उसको पैसा पनि उसको धन सम्पत्ति सबै नाश हुनेवाला छ। धन सम्पत्ति नाश हुन्छै हुन्छ, तर ऊ आफै नाश हुन्छ। अझै पनि स्टिल बप्तिस्मा लिइसक्दा हात राखाइको कुरा हुँदाखेरिसम्म ऊ स्टिल नाशको अवस्थामा छ। त्यसै कारणले तपाईँले यसलाई आधार बनाउन सक्नुहुन्न कि त नत्र त तपाईँले सिमेन्टलाई पनि तपाईँले त्यस अवस्थामा पास बनाउनुपर्छ, तपाईँ आफू पास हुन चाहनुहुन्छ भने है। तपाईँले सिस्टममा गएर हुँदैन, सिस्टममा जानुपर्छ, तर सिस्टमले मुक्ति दिँदैन। मुक्ति त तपाईँको स्वीकारले दिन्छ, तपाईँको विश्वास र स्वीकारले दिन्छ। त्यसै कारणले गर्दाखेरि अब त्यहाँनिर पवित्र आत्मा पाइँदैन। पवित्र आत्मा त हात राखेपछि मात्रै पाइन्छ भनेर मैले प्रेरित 8 अध्यायको कुरालाई मैले गरेँ भने के मैले गरेको व्याख्यान चाहिँ ठिक हुन्छ? त्यो डक्ट्रिन हुन्छ? हुँदैन। फेरि तपाईँले पछाडि गएर देख्नुहुन्छ गरेका छन्, 19 अध्यायमा गएर वर्णन गरेका छन्। विश्वास गरेपछि पवित्र आत्मा पायो। 19 अध्यायको 1 देखि तपाईँले पढ्नु भने एफएसएसका विश्वासीहरूलाई पावलले भन्छन्, के विश्वास गरेपछि तिमीहरूले पवित्र आत्मा पायो? अरे अघि बत्तिसमा दिँदा पवित्र आत्मा पाएका थियो, अघि हात राख्दा पवित्र आत्मा पाएका थिए, यहाँ त विश्वास गर्दाखेरि पवित्र आत्माको कुरा गर्छन् त। फेरि उनीहरूले भन्छ
हामीले त पवित्र आत्माको विषयमा सुनेका पनि थिएनौँ। येशूलाई विश्वास गरेका थिए, येशूका अनुयायी थिए, तर पवित्र आत्माको विषयमा थाहै थिएन बिचराहरूलाई। त्यसै कारणले फेरि तिमीहरूले कसको नाममा बप्तिस्मा लियौ त? पवित्र आत्माको विषयमा नबुझाइकन पानीमा डुबायो तिमीलाई? होइन होइन, हामीलाई पानीमा डुबाएका छैनन्। हामीले त जुन यूहन्नाको बप्तिस्मा लिएका थियौँ त्यही बप्तिस्मालाई नै बप्तिस्मा हुने बस्यो। आर्थिक रूपको बप्तिस्मा त हो नि। तपाईँले सोच्नु होला मैले छिड्काउ बप्तिस्मा लिएको छैन, यसैलाई तपाईँले प्रमाणपत्र बनाउनुहुन्छ होला। हो, तपाईँले छिड्काउ बप्तिस्मामा विश्वास गर्नु भएन, राम्रो गर्नुभयो। मैले एउटा पास्टरजीलाई भेटेँ मै भएको ठाउँमा, उहाँको कानमा पनि पुगोस् यो कुरा है। उहाँले चाहिँ होइन, जहाँ जे प्रबन्ध हुन्छ त्यहाँ त्यसैले बप्तिस्मा दिनुपर्छ। हामी मरुभूमिमा छौँ, त्यहाँ पानी छैन, के त्यहाँ विश्वास गर्ने मान्छेलाई बप्तिस्मा नदिनु? त्यसै कारण त्यहाँ पनि भयो। कसरी दिनुहुन्छ त? त्यहाँ बालुवा त पाइन्छ त्यहाँ, अनि बालुवा माथिबाट टाउकोबाट खनाएर बप्तिस्मा दिने अरे। अनि कोही ठाउँमा बालुवा पनि पाइँदैन, त्यहाँनिर माटोको धुलो पाइन्छ। के गर्ने? त्यही धुलो चाहिँ टाउकोबाट खनाएर बप्तिस्मा दिने अरे है। अनि कोही ठाउँमा पानी पायो भने छैन, के गर्ने भने छड्केर भए पनि बप्तिस्मा दिने अरे। अनि डुब्की बप्तिस्मा नि त्यो पनि हो, त्यो पनि ठिक हो। कुनै ठाउँमा डुबाउने ठाउँ छ त्यसमा डुबारी बप्तिस्मा दिने। जहाँ जे कुराको सहज हुन्छ त्यहाँ त्यसरी नै बप्तिस्मा दिने। अरे बाबा, यिनी त महा अत्याधुनिक मान्छे भइहालेछन् है। यिनको विषयमा देख्दाखेरि त म त के भन्नु के नभन्नु भयो यिनलाई त। यिनलाई के उत्तर दिनु के उत्तर नदिनु, यिनी त बिल्कुलै चाहिँ क्योटिक अवस्थामा रहेछन्। क्योटिक भनेको बुझ्नुहुन्छ नि? सुरुमा आकाश, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो भन्छ नि। हो, त्यो आकार बिनाको शून्य भएको रहेछन् यिनी चाहिँ। शिक्षा के हो, डक्ट्रिन के हो, लाइन के हो, व्यवस्था के हो, ल के हो, गर्नुपर्ने के हो, हुनुपर्ने के हो, के पनि सबै मिक्स भएर कपालको गुजुल्टो जस्तो भएको अवस्था। त्यस्तो मान्छेलाई कुन क्रममा कुन अर्डरमा सिकाउने अब है? सिकाउनको निम्ति पनि क्रम चाहिन्छ नि त, अर्डर चाहिन्छ नि त। छैन, बिल्कुलै लथालिङ्ग छ। अन्डरस्ट्यान्डिङ बिल्कुलै लथालिङ्ग छ। बाइबल कलेज पढेर आएका मान्छे, सर्टिफिकेट हासिल गरेका मान्छे, उसको अन्डरस्ट्यान्ड, उसको जुन पनि स्वीकार, सबै कुराहरू चाहिँ लथालिङ्ग भएको अवस्था छ। आज धेरैजना बाइबल विदहरू हुनुहुन्छ, धेरैजनाले बाइबलको विषयमा धेरै जान्नुहुन्छ। हामीले यहाँ बाइबल क्विजमा देख्छौँ, म पनि कहिले कहिले अचम्मै लाग्छ। कस्तो कस्तो क्वेसन निकालिएको हुन्छ, ट्याक्क ट्याक्क उत्तर दिन्छन्। यसको उत्तर त दिन सक्दैन होला भनेको ट्याक्कै ट्याक्कै उत्तर दिन्छन्। भ्रममा नपर्नुहोस्, तपाईँले उत्तर दिनुभएको जसरी ट्याक ट्याक उत्तर दिनुभएको छ नि, त्यही उत्तर दिएको कुरा पनि तपाईँको सर्टिफिकेट होइन। तपाईँ हामी कुनै पनि वादका पक्षधर होइनौँ, र पनि त्यो वादको विषयमा स्टडी गरेर त्यो वादको विषयमा हामीले बताउन सक्दैनौँ र? सक्छौँ नि। त्यस्तै किसिमले तपाईँ खास भित्र उद्धार मुक्ति नपाएको क्रिस्चियनले पनि बाहिर चाहिँ क्विजमा चाहिँ राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। मैले क्विजमा राम्रो अङ्क ल्याउने सबैलाई चाहिँ इन्सल्ट गरेको होइन। कतिजना साँच्चै उद्धार मुक्ति पाएर नै त्यसको खोज गरेर चाहिँ जान्दछ, कतिजना चाहिँ ज्ञानमा मात्रै हुन्छ। हालत चाहिँ लथालिङ्ग हुन्छ उद्धार मुक्तिको विषयमा भन्ने। यस्तै छ जीवन चाहिँ। त्यसकारण यस्तो किसिमको अस्त व्यस्तता, जब यो अर्डरलाई नजान्दाखेरि, अनि त्यो क्रमलाई नजान्दाखेरि, अनि यो प्रेरितको पुस्तकको रहस्यलाई नबुझ्दाखेरि पनि त्यहाँनिर धेरैजना लथालिङ्ग भएका छन्। अनि कसैले चाहिँ फेरि शिक्षा बनाउँछन्, प्रेरितको 20 अध्यायको 7 पदमा पुग्छन्। त्यहाँ पुगेपछि हप्ताको पहिलो दिनमा यसरी उनीहरू रोटी भाँच्नको निम्ति भेला भएका थिए। अब भयो, शिक्षा आयो त्यहाँबाट। अनि शिक्षा के बनाइन्छ? रोटी त हप्ताको पहिलो दिनमा भाँच्नुपर्छ, किनभने हप्ताको पहिलो दिनमा प्रभु पौरी उठ्नु भएको थियो। तपाईँले एउटा यो भूगोललाई ध्यान दिनुहोस्। अहिले हामी संसारको कुना काप्चाबाट भेला भएका छौँ। हामीले बिहानको सेवा भनिरहेका छौँ। यो तपाईँको सबैको लागि बिहानको सेवा हो यो? होइन नि। कतिको निम्ति बिहानै भएको छैन, कतिको निम्ति बिहानै भएको छैन। उहाँहरू मस्त सुतिरहनु भएको छ। तपाईँहरू अब यो सेवा पछि सुत्ने तर्खरमा हुनुहुन्छ है। तपाईँको चाहिँ अब अर्को दिन सुरु भइसकेको छ। आज हामी जो सुत्ने तर्खरमा हुनुहुन्छ सेवा पश्चात
तपाईँहरू चाहिँ के हुँदै हुनुहुन्छ, हामीभन्दा ढिलो हुनुहुन्छ, अथवा पश्चिमा मुलुकमा हुनुहुन्छ तपाईँ। तपाईँको समय गति हाम्रोभन्दा त्यहाँको चाहिँ धेरै ढिलो छ, अर्थात् ढिलो काउन्ट गरिएको छ, त्यहीबाट गणना गरेको छ। तपाईँहरू पहिलो नम्बरमा आउनुहुन्थ्यो, तर यो गणना गरियो ग्रिनविचबाट। त्यसै कारणले यताको समय ढिलो हुन गएर यताको त्यहाँको पूर्व समय चाहिँ छिटो हुन गयो है। अब हामीले सबै कुरालाई जब हामीले देख्छौँ के सबै ठाउँमा हप्ताको पहिलो दिन एकैचोटि हुन्छ? प्रभु येशू मसीह मिडल इस्टमा बौरेर उठ्दाको दिनमा, त्यसो भए त इजरायललाई चाहिँ समय मापनको केन्द्र बनाएर त्यसलाई मान्ने हो भने ल युनिभर्सल रूपमा मान्न पनि सुहाउँथ्यो। त्यसलाई केन्द्र त बनाइएको छैन। मान्नको लागि समयक्रमको गणना चाहिँ इजरायलबाट गरिएको त छैन। जानेर प्रभु येशू मसीह जन्मिनु भएको थियो, जानेर प्रभु येशू मसीह मर्नु भएको थियो, जानेर प्रभु येशू मसीह बौरेर उठ्नु भएको थियो। त्यसलाई चाहिँ आधार बनाइएको त छैन। त्यसै कारण कोही ठाउँमा शनिबार चल्दै गर्दा कोही ठाउँमा आइतबार भइसकेको हुन्छ। मैले इतिहासमा यस्तो एउटा कुरा पनि पढेँ, एक ठाउँमा के घटना घटेछ देश पनि बिर्सेँ मैले। त्यो देशका मान्छेहरूले के अरे एउटा कुनै दिन थियो, आइतबार थियो या शनिबार थियो, त्यो दिन नै मान्नुपर्छ भन्ने शिक्षा त्यहाँनिर एकदमै थियो। त्यो दिन नै विश्रामको दिन हो, त्यो दिनलाई मान्नुपर्छ भनेर, सायद शनिबार थियो होला, त्यो विश्राम मान्नुपर्छ भनेर त्यो शिक्षा पनि त्यहाँनिर प्रचलित थियो र त्यसलाई एकदमै भूमिका महत्त्व दिन्थ्यो। तर पछि उनीहरूले जुन समय मान्दै थिए त्यो समयको विषयमा पछि गएर जुन समयको जस्तो जब कुरा मिलाइयो, समय मिलाउँदाखेरि त उनीहरू त अर्को दिनलाई अर्को दिन भनेर मान्दै रहेछन्। आइतबारलाई उनीहरूले शनिबार भनेर मान्दै रहेछन्, या शनिबारलाई आइतबार भनेर मान्दै थिए, या आइतबारलाई शनिबार भनेर उनीहरू मान्दै थिए। अनि यही दिन मान्नुपर्छ भन्ने उनीहरूको ठम्ब्याइ थियो। तर अन्तिममा समयको जुन पनि हिसाब गर्दाखेरि त उनीहरू त अर्को दिन, त्यहाँ त अर्को दिन चलिरहेको रहेछ। सदियौँदेखि धेरै समयदेखि अर्को दिनलाई अर्को दिन भनेर मान्दै रहेछन् उनीहरूले। अनि त उनीहरू के भए? फेल खाए। पछि गएर उनीहरूले मानिरहेको र जुन दिन टेबलको सेवा गरिरहेको थियो, रोटी भाँचिरहेको थियो, त्यो दिन त अर्को दिन पो परेछ। अब तिनीहरूको सिद्धान्त के भयो त? त्यहाँसम्म सिकेको कुरा, त्यहाँसम्म गरेको सबै कुरा गलत भयो, त्यहाँसम्म तिनीहरूले गरेको प्र्याक्टिस सबै गलत भयो, त्यहाँसम्म तिनीहरूले गरेको विश्वास पनि गलत भयो। ओहो, हामीले गलत दिनमा विश्वास गरेछ, अब नयाँ विश्वास गर्नु पऱ्यो हामीले भन्नु पऱ्यो। जबकि दिन चेन्ज भयो, त्यसदेखि तिनीहरूले चेन्ज भएको दिनलाई मान्न थाले। मैले नेपालको क्यालेन्डरको विषयमा तपाईँलाई कुरा गरौँ भने नेपालको क्यालेन्डर चाहिँ 1 महिना पछाडि रहेछ। पछाडि हो कि अगाडि? पछाडि होला। अहिले हिसाब गर्दाखेरि यो विक्रम सम्वत 1 महिना पछाडि रहेछ। समयक्रम अनुसार यो धेरै अगाडि पुगिसक्नु पर्ने थियो। म मिस्टेक कहीँ भयो होला, के थियो भने तपाईँले बुझ्नु, यो अगाडि या पछाडि एउटा कुरा हो। 1 महिनाको फरक छ त्यो यहाँको क्यालेन्डर। पहिला यो कुरा निस्क्यो, यसलाई मिलाउनुपर्छ, अब हामीले ईश्वर सम्मत मान्नुपर्छ भनेर यहाँनिर कुरा पनि निस्के। तर यहाँका अतिवादीहरूले त्यो कुरा गर्न दिएन। तर समयमा एक महिनाको गडबड भएर चलिरहन तिनीहरू चाहे, तर तिथिमिति चेन्ज गर्न चाहेनन् यिनीहरूले। त्यो चेन्ज गर्दा बित्तिकै यिनीहरूको धर्मलाई धक्का लाग्दो रहेछ नि त। त्यहाँका तिथिमितिलाई धक्का, चाडपर्वलाई धक्का लाग्दो रहेछ, सबै कुरा धक्का लाग्छ, सबै कुरा अस्तव्यस्त हुँदो रहेछ। आजसम्म मानेको दसैँ पनि गलत, आजसम्म मानेको तीज पनि गलत, आजसम्म मानेको तिहार पनि, दीपावली पनि गलत, आजसम्म मानेका सम्पूर्ण जति पनि छठ पर्वहरू छन्, जति पनि पर्वहरू छन्, लोसारहरू छन्, यी सबै गलत साबित हुने भयो नि त। त्यसै कारणले बरु जहिलेसम्म सकिन्छ तबसम्म गलत साबित चाहिँ हुनु भएन, हामीले थाम्न सकिन्जेलसम्म त्यहाँसम्म चाहिँ यही क्यालेन्डरलाई मान्नु पर्यो भनेर जबरजस्त मानिरहेका छन् है। यसै कारण अब यहाँनिर हामी सिस्टमको पछाडि लाग्यौँ भने र यसको आधारमा प्रेरितको पुस्तकलाई व्याख्यान गऱ्यौँ भने त्यहाँनिर गलत हुन्छ। अनि विशुद्धको साथमा भएर ल पहिल्यै दिनमा चाहिँ मेच भाँच्नुपर्छ। म तपाईँलाई त्यहाँनिर अर्को कुरा बताउँछु। मेच भाँच्ने बेलामा त दिन पनि चेन्ज भइसक्यो भने पहिलो दिनमा भेला भए, शिक्षा दिँदा रात पर्यो, रात परेपछि शिक्षा दिँदा आधा रात भयो। यहाँसम्म शिक्षा दिँदा एउटी कस चाहिँ बिचरा निदाएर झालबाटै खस्यो। पछि गएर त्यसलाई गएर पनि बिउताउने काम भयो। अनि फेरि आएर शिक्षा दिन सुरु गरे, उज्यालो भइन्जेलसम्म शिक्षा दियो। दिन चेन्ज भएन। यहाँ टेबल रोटी खाने बेलामा दिन चेन्ज भएन। खाना त अघिल्लै दिन जम्मा भएको थियो नि, तर खाने बेलामा त दिन परिवर्तन भएर गइसक्यो त। यतातिर ध्यान किन दिँदैन? अनि यसैलाई डक्ट्रिन बनाउनको निम्ति किन समष्टिगत हामी एकहोरो कुनै पनि कुरालाई हेरेर हामी डक्ट्रिन बनाउँछौँ?
त्यसै कारण हामी यस्ता कुराहरूमा नअल्झ्यौँ। एउटा कुरालाई लियौँ भने अर्को कुराले तपाईँलाई काट्छ। प्रेरितको पुस्तकलाई मैले बुझ्ने शैलीको विषयमा तपाईँलाई बताउँदैछु। अब प्रेरितको पुस्तकलाई बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ त भन्दाखेरि यहाँनिर 2 पदमा चाहिँ लुका जसले लेखेका थिए उनले यो कसरी लेखिएको छ भन्ने कुराको वृत्तान्त बताइदिए। अनि यसलाई बुझ्ने पनि जसरी लेखिएको छ भनेर उसले भनेको छ त्यसरी नै बुझ्नु पर्यो नि त। 2 पदलाई फेरि भन्नुहोस् त, यो बडो इम्पोर्टेन्ट छ। प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिएपछि उहाँमाथि उठाइएका दिनसम्मका कुराहरू पवित्र आत्माद्वारा जुन आज्ञा दिइयो नि, अब उनीहरूलाई चाहिँ अब जुन के अरे त्यो अगाडि 2 अध्यायमा यसको वर्णन गरिएको छ। उनीहरूलाई जुन पनि आज्ञा दिइएको छ, अब कसरी उनीहरू यरुसलेममा यहुदियामा गवाही बन्नुपर्छ यो तल गएर उनले लेखेका छन् है। जुन पनि आज्ञा उनीहरूलाई दियो त्यहाँदेखि कहिलेसम्मका कुराहरू रे, कहिलेसम्मका माथि उठाइने दिनसम्मका कुराहरू, त्यो अगाडि चाहिँ उनीहरूलाई चाहिँ भनेको कुरादेखि त्यहाँसम्मका कुराहरू पढ त अगाडि। देखिनु हुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै अनेकौं अचूक प्रमाणद्वारा उहाँले आफूलाई तिनीहरूकामा जीवित देखाउनु भयो। यो कुराको विषयमा हामीले पहिला अध्ययन गरिसकेका छौँ, कसरी 10औं बार प्रभु येशू मसीह देखिएर उनीहरू कहाँ यो कुराको प्रमाण उहाँले दिनुभयो। अगाडि अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो यरुसलेम छोडेर नजानु तर पिताको प्रतिज्ञालाई फर्कनु जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ। त्यसैगरी यी यावत कुराहरूको जुन पनि वृत्तान्त थियो, यो वृत्तान्त लेखियो। यो वृत्तान्तमा डक्ट्रिनल क्रम होइन, त्यहाँनिर कार्यगत क्रमको विषयमा कुरा गरिएको छ। अब तपाईँ कसरी बुझ्नुहुन्छ? त्यहाँनिर कार्यगत क्रम, कार्यगत अर्डर, उनीहरूले के पछि के गर्दै गए, अनि त्यसमा केही कार्यगत क्रममा केही न्यारेटिभहरू छन्, अनि केही त्यहाँनिर कति कुराहरू चाहिँ फेरि बिचमा वर्णन गरेको। जस्तो कि मान्नुहोस् प्रकाशको पुस्तकमा त विशेष यो कुरालाई एकदमै हामी देख्छौँ। त्यो पुस्तक स्टडी गर्दा सायद मैले सुरुमा बताएको थिएँ, मैले एउटा कुनै पनि कुराको व्याख्यान गर्दै गएँ। तपाईँलाई यो बाइबल कति बुझ्नको निम्ति सहजीकरणको निम्ति मैले कुरा गर्दैछु। हामी बाइबल स्टडीमा पनि छौँ है। जस्तो कुरा मैले चाहिँ के अरे एकछिन तपाईँ हामी गाउँमा छौँ, गाउँमा चाहिँ एकजना व्यक्तिले चाहिँ के बन्न सुरु गरेको छ, एउटा चाहिँ डोको बुन्न सुरु गरेको छ, चोयाको डोको है। अनि अर्को व्यक्तिले एउटा चाहिँ टोकरी बनाउन सुरु गरिरहेको छ। एउटाले चोयाको डोको बनाउन सुरु गर्यो, उसले बनाउँदै थियो। अब त्यो बनाउँदै जाँदाखेरि अर्कोले चाहिँ पहिलो 2-3 दिन लाएर बनायो, एकै दिनमा बनिदिन्छन् 2-3 डोको पनि। र 2-3 दिन लाएर उसले त्यो डोको बनायो। अनि उसले दोस्रो दिनमा चाहिँ अर्कोले चाहिँ फेरि त्यही चोयाबाट अर्को फेरि एउटा टोकरी बन्न सुरु गर्यो। अनि त्यो डोको बन्ने कुराको वर्णन गर्दै गयो, कसरी बनायो वर्णन गर्दै गर्दै तेस्रो दिनसम्म वर्णन गर्यो। त्यसको तेस्रो दिनको कुरा पनि वर्णन गरियो। अनि त्यो पछि त्यो अर्को चोयाको टोकरी बनाउनेवालाको पनि वर्णन गर्नु पर्यो। अनि त्यो सकेपछि फेरि चोयाको टोकरी कसरी बनाए अर्को व्यक्तिले, त्यो कुराको वर्णन चाहिँ उसले गर्न थाल्यो। यसको अर्थ के लाग्छ? चोयाको डोको बनिसके पश्चात चोयाको टोकरी अर्को मान्छेले बनाउन सुरु गरेको रहेछ भन्ने कुरा लाग्छ। त्यसरी सोधियो भने भन्छ होइन, टोकरी बनाउन उसले दोस्रो दिनदेखि सुरु गरेको थियो, भोलिपल्टदेखि सुरु गरेको थियो। अनि किन पछाडि लेख्नुभयो त तपाईँले? अरे म एउटा क्रममा कुरा गर्दै थिएँ, त्यो क्रमलाई छोडेर बिचमा आउँ त फेरि म त्यो क्रमको कुरालाई पहिला त्यसलाई कन्क्लुजनमा पुऱ्याउ, अनि म फर्केर फेरि आउँछु नि त। त्यो कुराको सिलसिला बनाउँछ। अनि डोको बनिसकेपछि के भयो त्यो कुरा अब इस्लाममा बताउँछु, त्यो कुरा फेरि त्यसपछि बताउँछु। न्यारेटिभ भनेको कुरा के थियो, त्यसको सिलसिला थियो अगाडि। अनि पछि गएर जुन पनि चोयाको जुन पनि उसले टोकरी पनि बनेको, त बिचमा एउटा सानो टोकरी बनेको कुरा चाहिँ आंशिक कुराहरू थियो, त्यो पनि बिचमा थप्दै गयो। तर कुरा त्यो पछि त्यो आएको होइन, बिचमा हुँदै गरेको कुरा हो त्यहाँ। त्यसै कारण कार्यगत जुन पनि क्रम छ, कार्यगत क्रममा चाहिँ डक्ट्रिनल क्रम चाहिँ त्यसलाई हामी लिन सक्दैनौँ। डक्ट्रिनल क्रम त त्यसलाई मिसाएर लिनुपर्छ। शिक्षागत जुन पनि अर्डर हुन्छ नि, शिक्षागत अर्डर त्यसलाई मिक्स गरेर लिन्छ। अनि कार्यगत जुन पनि अर्डर छ त्यो चाहिँ सिरियल्ली जान्छ। त्यसै कारणले हामीले बाइबल पढ्दाखेरि जुन पनि
कार्यगत अर्डरमा पहिला चाहिँ बाइबल लेखियो, उत्पत्तिको पुस्तक मूसाद्वारा लेखियो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। र धेरै पछाडि आएर यूहन्नाले फेरि लेखे, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो। यी तीनटा कुरा त आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नुभन्दा अगाडिको कुरा हो। अरे अनि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गरिसकेपछि धेरैभन्दा धेरै पछाडि गएर फेरि आदिमा वचन थियो, त्यस पछाडि भएको त्यो वचन होइन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्दा अगाडिको कुरा चाहिँ यूहन्नाले गरेका हुन्। अनि त्यति पछाडि आएर अगाडिको कुरा गर्न पाइन्छ? किन पाइन्न? मैले चाहिँ मेरो गवाई बताउँदै बताउँदै गएको छु, एउटा कुराले टच गर्यो अनि मैले त्यसलाई त्यहीँ रोकेर पोख्नुहोस् है, मैले यो क्रमलाई पछाडि लाग्नुभन्दा पहिला म त विगतको त्यसभन्दा 4 वर्ष अगाडिको एउटा घटना बताउँछु भनेर मैले बताउन पाउँछु कि पाउँदिनँ? कुनै लेखकले कोही व्यक्तिको विषयमा लेख्दै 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 गयो, लेख्दै लेख्दै जाँदाखेरि एउटा पोइन्टमा पुग्यो। त्यो पोइन्टमा चाहिँ उसमा चाहिँ उसको चाहिँ कुनै व्यक्तिको विषय लेख्दै थियो, उसको चाहिँ दाहिने खुट्टामा चोट थियो। अब त्यो चोट किन थियो? एकछिन ब्राकेटमा एउटा वृत्तान्त गर्नुपर्छ, त्यो ब्राकेटको वृत्तान्त हो। उसको चोट लाग्नुको कारण बताइन्छ त्यसपछि है। जसले कथा बनाउँदाखेरि पनि यस्तै बनाउँछन् नि त। कसैको मृत्युदेखि कसैले किताब सुरु गर्छन्। जस्तो तपाईँले बर्द भक्त सिंहको बायोग्राफी हेर्नुहोस्, उहाँको मृत्युदेखि त्यो किताब सुरु गरिएको छ। मृत्युको घटनाक्रमदेखि लगभग त्यो कुरा किताब सुरु गरिएको छ, मृत्युका फोटाहरू दिनहरू राखेर। उहाँको जीवन मृत्युबाट सुरु भएको हो होइन नि त। त्यस कुरालाई लिएर त्यसको जीवनी फेरि पछाडि गएर चाहिँ जन्मदेखिका कुराहरू पछाडि गएर लेखियो होइन र? हो, उत्पत्तिको पुस्तकमा नि यही कुरा छ। प्रेरितको पुस्तकमा भएका कुराहरूलाई जब तपाईँ हामीले बुझ्छौँ, अरू धेरै पुस्तकहरूमा पनि यस्ता कुराहरू समेटिएका छन्। प्रकाशको पुस्तकमा समेटिएका छन्, उत्पत्तिको पुस्तकमा समेटिएका छन् है। अब उत्पत्तिको पुस्तक मोसाले लेखे। मोसाले उत्पत्तिको पुस्तक लेख्ने जुन पनि मोसा अयुबभन्दा पछाडिका मान्छे थिए। पछाडिका मान्छेले अगाडिको कुरा लेख्यो, अगाडिका मान्छेले पछाडिको कुरा लेख्यो। अयुबले जो मोसाभन्दा अगाडि नै लेखे, उत्पत्तिको पुस्तक लेख्नुभन्दा पनि अगाडि नै लेखे। अर्थात् अयुबले लेखे या एलिहुले लेखे या कसैले लेखे त्यो पुस्तक, त्योभन्दा अगाडि नै लेखे। त्यो लेखिएको पुस्तक उत्पत्तिभन्दा अगाडि थियो, उत्पत्तिको पुस्तक लेखेको भन्दा अगाडि थियो। यसको मतलब घटनाक्रममा उत्पत्तिको समयभन्दा अगाडि चाहिँ थिएन, उत्पत्तिको समयभन्दा धेरै पछाडि थिए अयुब। उनले धेरै पछाडि आएर त्यो किताबलाई लेखे, तर त्यहाँसम्म उत्पत्ति कसरी भयो भन्ने कुरा लेखिएकै थिएन। तर मोसाद्वारा उत्पत्ति कसरी हो भन्ने कुरा अयुबभन्दा पनि धेरै पछाडि आएर चाहिँ लेखियो। अब लेख्न मिल्यो कि मिलेन? क्रममा जाँदाखेरि चाहिँ मोसाभन्दा अयुब अगाडिका मान्छे हुन्। अयुबले जति काम गरे मोसाले भन्दा अगाडि गरे, तर किताब लेख्ने क्रममा चाहिँ मोसाले चाहिँ अयुबको भन्दा अगाडिका कुरा लेखे। हो, त्यस्तै किसिमले मोसाले भन्दा पनि अगाडिको कुरा फेरि आएर चाहिँ धेरै पछाडिका मान्छे यूहन्नाले लेखे है। हो, यस कुरालाई जब तपाईँ हामीले बाइबलबाट देख्छौँ तब तपाईँहरूलाई बाइबल बुझ्न चाहिँ सहज हुन्छ। अनि त्यहाँनिर डक्ट्रिनल कुराहरूमा त्यति ठुलो समस्या आइलाग्दैन। डक्ट्रिनमा तपाईँ हामी किन खिचडी हुन्छौँ? कहिले एउटा कुराको व्याख्यान र कहिले अर्को कुराको व्याख्यानमा किन हामी खिचडी जस्तो हुन्छ हाम्रो? हामी चाहिँ किन हामी यस्तो किसिमको चाहिँ त्यो एउटा केयोटिक अवस्थामा अलमल्ल स्थितिमा एउटा चाहिँ लथालिङ्ग भइहाल्छौँ? तपाईँ हामी किन हामी लथालिङ्गको स्थितिमा पुग्छौँ? यस कारणले पुग्छौँ कि तपाईँ हामीले त्यो अन्डरस्ट्यान्डको क्रम कसरी अन्डरस्ट्यान्ड गर्नु र कुन पुस्तकलाई कसरी बुझ्नु भन्ने कुरालाई चाहिँ तपाईँ हामीले ध्यान नदिँदाखेरिको समस्या हो यो चाहिँ है। यसरी तपाईँ हामी समस्यामा पर्छौँ। त्यसै कारण उत्पत्तिको पुस्तक अब म तपाईँलाई एक अध्यायमा फर्काएर लिएर जान्छु। यसै कुरामा यो बुझेको क्रममा तल्ला पोइन्टहरू भ्याएन भने बरु नहेरौँ होला है। तिनीहरू अरू प्रसङ्गमा पनि मैले विभिन्न तरिकाले टच गरेको छु, प्रभुले आवश्यक पऱ्यो भने अरू समयमा हामीलाई दिनु होला। उत्पत्तिको पुस्तकमा फर्काएर लिएर जान्छु तपाईँलाई, यहाँनिर बुझ्न तपाईँलाई सजिलो होस्। 1 अध्यायको 26 पदमा मान्छे बनाइएको विषयमा लेखियो होइन त? 6औं दिनमा। ल पढ्नुहोस् त। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाऊ। मानिसलाई आफ्नै स्वरूपमा बनाऊ, आफ्नै समानतामा बनाऊ। र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राख्नु। मानिस बनाउने उद्देश्य राख्नुभयो। अनि 27 पद,
उहाँले तिमीलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिमीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अब यहाँनिर हेर्नुहोस्, नर र नारी गरेर सृष्टि गर्नु, मान्छे सृष्टि भयो नि, होइन त? नर र नारी गरी सृष्टि भयो, होइन त? यसको मतलब परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नर र नारी एकैचोटि बनाइदिनु भयो। यही कुरालाई पक्रेर संसारमा डरलाग्दो एकदमै कुख्यात झुटा शिक्षा जन्मियो, होइन त? अहिले चाहिँ माता परमेश्वर माता पनि हुनुहुन्छ भन्दै चाहिँ प्रचार गर्नेहरू त्यस्ता किसिमका कुख्याती शिक्षा लम्बीहरू संसारमा छन्, होइन त? यिनीहरू त बिल्कुलै यो झुटा शिक्षालाई बोकेर हिँड्ने मान्छेहरू। उनीहरू त बिल्कुलै बाइबलीय सच्चाइदेखि टाढा छन्। बाइबलको वास्तविक डक्ट्रिन र वास्तविक शिक्षाका विरोधीहरू हुन् उनीहरू चाहिँ। बिचराहरू, उहाँहरू हाम्रा शत्रु होइन, तर डक्ट्रिनको हिसाबमा उनीहरू विरोधी हुन्। उनीहरूमा प्रभुको जीवन फलो भएको छ भन्ने कुरा बिल्कुलै भन्न सकिँदैन। उनीहरूले उद्धार मुक्ति पाएका छन् यस स्थितिमा भन्नै सकिँदैन। परमेश्वर माता पनि हुनुहुन्छ भनेर जब भन्न थालिन्छ तब ईश्वरत्वकै विषयमा गलत व्याख्या गरिरहेको छ। ईश्वरलाई नै उनीहरूले चाहिँ एकदमै नराम्रो किसिमको भावना तिनीहरूले लिइरहेका छन् भने त्यो शिक्षाको विषयमा वर्णन गर्नु पर्यो भने त म घन्टौँ वर्णन गर्ने थिएँ, तर यो हाम्रो अहिले लेसन होइन। आवश्यक पर्यो भने हामीलाई गर्नु पनि पर्ने हुन्छ है, गलतलाई गलत भन्नको निम्ति र गलत हो भनेर चिनाउनको निम्ति। तर यहाँनिर मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी नै गरी बनाउनु भयो भन्दा बित्तिकै त्यो बनाउनु भयो भित्र चाहिँ त्यसको चाहिँ क्रम छ कि छैन, क्रम हुन्छ कि हुँदैन? बनाउनु भयो भन्दाखेरि खडखडक गरेर ठ्याक्कै भएको हो र? हात बनाइयो, खुट्टा बनाइयो, आँखा बनाइयो, नाक बनाइयो, क्रममा बन्छ नि त। बनाउनु भयो, फलानुले डोको भने डोकोको कुरा भने अघि डोको कुरा गरेर फेरि डोकोकै कुरा गरौँ। अब सहरका कति हाम्रा आजकलका आधुनिक छोराछोरीहरूलाई डोको भन्ने नै थाहा छैन। अब के कुरा भनौँ त फेरि? त्यस्तै एउटा कुरा भनौँ अब, होइन? जो चाहिँ तपाईँ जान्नुहुन्छ, आफै आफ्नै माइन्डमा लिनुहोस् त्यो एउटा कुरा है। अनि त्यो कुरा बनिसकेपछि फलानुले बनायो, के बनायो? एउटा डोल बनाउन सिकिछन् कुनै पनि बहिनीले या कुनै छोरीले, अनि एउटा डल बनाइन्। कपासहरू कपडाहरू ल्याएर सामानहरू किनेर एउटा डल बनाइन्। फलानु यो डल फलानु नानीले बनाउँदा नै खर्राकले बनाइहाले कि हुन्? बनाइन् भन्ने कुराको पछाडि क्रम हुन्छ कि हुन्न? क्रम हुन्छ नि त। त्यो क्रमको कुरा चाहिँ त्यहाँनिर वर्णन गरिएन नि त। अब त्यसको क्रमको कुरा तल आएर वर्णन गरियो। कहाँ वर्णन गरियो? 2 अध्यायमा आउनुहोस् त, अब 7 पदमा भन्नुहोस् त। आपसमा यसो भन्दै अचम्म माने। कहाँ पढ्दैछौ तिमीले? अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, अनि दिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो, र मानिस जिउँदो प्राणी बने। God and the Lord God formed man of the dust of the ground. भूमिको धुलोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो। माथि केबाट बनाउनु भयो भनिएन, तर यहाँनिर बनाइएको केबाट थियो। अब बनाउनु त बनाउनु भयो, केबाट बनाउनु भयो भनेर सोधिएको प्रश्नको उत्तर तल हो। अनि कसरी बनाउनु भयो? अलिकति विस्तारमा बताइयो तल। फुल के अरे वर्णन होइन, अलिकति वर्णन अगाडि बढी वर्णन गरियो। भूमिको माटोबाट बनाउनु भयो, त्यसलाई सान्नु भयो, बनाउनु भयो है। अनि के गर्नुभयो? यति कुरा बतायो। त्यसमा जीवनको श्वास फुकिदिनु भयो। त्यहाँनिर अलिकति लिटिल बढी वर्णन गरियो। त्यसको एक्सपान्डेड वर्णन गर्नु हो भने त आजका वैज्ञानिकहरू चाहिँ तर्क गर्नेहरूको तर्क त यहाँनिर के हुन्छ? फ्रिज हुन्छ। त्यो तर्क चाहिँ यहाँनिर तिनीहरू चाहिँ एकदमै सबै गरेर केही बोल्न लागेको छैन, मुख उक्कै हुन्छ। जब त्यहाँनिर प्रभुले चाहिँ त्यसको वर्णन गर्न थाल्नुभयो र त्यसको साइन्टिफिकली रिजनहरू भने चाहिँ दिन थाल्नुभयो भने त यिनीहरूको साइन्सको विषयमा त हामी त बच्चा पनि भइसकेका रहन्छौँ भन्ने थाहा हुन्छ। यिनीहरूलाई जन्मेकै छैन रहेछौँ भन्ने हुन्छ है। जब यसको खास विस्तृति बताउनु कसरी भनेर भन्छ भने एक प्रमाणको साथमा जब उहाँले चाहिँ गरिदिनुहुन्छ र प्र्याक्टिकल्ली बाहिर ल्याइदिनु भयो भने
के सबैको मुखमा बुझो लाग्दै तर यहाँनिर थोरै कुरा वर्णन गरी र यावत कुराहरूले चाहिँ आज यसका सबै कुरालाई एकदम कन्फर्म गर्न सक्ने तपाईँ हामीसँग माइटी यो विश्वासलाई मैले किन माइटी भने किन शक्तिशाली भने यसले पहाडको घर हटाउँछ यसले चाहिँ त्यो किम्बुको रुखलाई चाहिँ समुद्रमा गएर मिलाइदिन्छ विगत दिनमा हामीले कुरालाई हेरेका थियौँ होइन के हो यो कुरा भनेको विषयमा है त्यसै कारणले यो अर्डरको विषयमा तपाईँले हेर्नुभयो भने एउटा न्यारेटिभ जसरी बगेर गइरहेको छ त्यसको बिचमा एउटा एपिसोडको रूपमा चाहिँ यो 2 अध्याय ल्याइएको छ यो कसरी बनाइएको छ भनेर त्यहाँनिर बिचमा एउटा चाहिँ ब्र्याकेटको कुरा हो यो चाहिँ एउटा बिचमा एउटा ब्र्याकेट ल्याइएको अनि यहाँनिर यसको वर्णन गरिएको बनाउनेको कसरी बनिएको थियो भन्ने विषयको वर्णन गरेको यसको मतलब यो होइन कि 26 पदमा चाहिँ मान्छेलाई नर र नारी गरी बनाइयो 27 पदमा फेरि अर्को मान्छेको सृष्टि गरियो यो होइन त्यहाँनिर गएर फेरि छुट्टै मान्छेलाई परमेश्वरले बनाउनु हो होइन त्यहाँनिर हब्बाभन्दा अर्को स्त्रीको पनि यिनीहरूले चर्चा गर्छन् कहीँ नभएको कुरा चाहिँ यिनीहरूले चाहिँ ल्याएर बाइबलमा ल्याएर जबरजस्ती यिनीहरूले चाहिँ थोपाल्छन् है अनि त्यसपछि चाहिँ अर्को पछि गएर आदमको पहिलो विवाह असफल भएपछि चाहिँ हब्बालाई चाहिँ परमेश्वरले दोस्रो बनाउनु भएको यहाँसम्म भन्न भ्याउँछन् त्यो विवेकै नखुलेपछि होइन डर कहाँबाट आउने भयो उद्धारै त पाएको छैन विवेकै त सक्रिय भएको छैन त्यसरी परमेश्वरको डर कहाँबाट लाग्ने भयो र मिसव्याख्या गर्नको निम्ति यिनीहरूलाई चाहिँ केले छेक्ने भयो अनि गलत व्याख्या चाहिँ यिनीहरूले चाहिँ पानी पिए जस्तै गलत शिक्षा यिनीहरूले दिइदिन्छन् अनि त्यसपछि यस्तो गलत शिक्षा तिनीहरूले चाहिँ बोलिदिन्छन् उनीहरूको भित्र परमेश्वरको डर नभएको कारणले गर्दा परमेश्वरको डर हुनको निम्ति बाहिरी डराएर के गर्नु बाहिर विवेक त सक्रिय छैन नि त नमान्छेको कारणले गर्दा उद्धार मुक्ति नपाएको कारणले गर्दा विवेक सक्रिय छैन नि त त्यसै कारण यसको गलत व्याख्यान हुन जान्छ 2टा सृष्टि कहिले पनि होइन कतिचोटि हाम्रा के अरे प्रभुकै मण्डलले हो भन्ने विश्वास छौँ भन्ने विश्वासी पनि झुक्किबसेका हुन्छन् मलाई एकजना प्रभुदासले के भन्नुभयो सुरुमै म त नयाँ थिएँ होइन एकजनालाई सोधेछन् यहाँनिर मान्छे यसरी बनाइएको कुरा गरेपछि नोट देशको कुरा गरिरहेको छ यो त्यो मान्छे थिएन त नोट देश कहाँबाट थियो अनि त्यसपछि चाहिँ उहाँले व्याख्यान दिँदै गरेको होइन त्यहाँ अर्को पनि सृष्टि थियो पहिला तर त्यो सृष्टि चाहिँ विशेष त्यो सृष्टि चाहिँ परमेश्वरसँग धेरै गल्ती भएको कारणले यो आदममा भएको चाहिँ अर्को सृष्टि हो त्यसै कारण त्यहाँ अगाडिदेखि त्यो देश थियो भनेर मैले चाहिँ पुरानै व्यक्तिले बताउँदै गरेको मैले सुने असह्य भयो मैले चाहिँ बिल्कुलै त्यो कुरा मैले सहनै सकिनँ बिल्कुलै 1% पनि मैले त्यसलाई सत्य मान्न सकिनँ र मैले त्यसको खण्डन गरेँ हुन त नयाँले गरेको खण्डन पुरानाहरूलाई पच्दैन झट्टै पच्दैन तपाईँहरू नयाँ हुनुहुन्छ तपाईँहरूले बाइबल धेरै जान्नुभयो भने नि पुरानालाई गएर चाहिँ अब मैले जाने गरेर सिकाउँछु भनेर चाहिँ जमर्को नकस्नुहोस् त्यति सजिलै तपाईँको कुरा मानिदिन्छन् त्यो पुरानाहरूले ती पुरानाहरूको घैँटोमा घाम नलागिन्जेलसम्म तपाईँको कुरा मान्दैनन् तिनीहरूले उनीहरूमा पुराना हौ भन्ने कुराले भित्रबाट जगडेसम्म चाहिँ उनीहरूले मान्दैनन् जब त्यो कुरादेखि एक दिन महसुस गर्छन् हो क्या हो म गलत रहेछु क्या हो कतिले चाहिँ सिधै मानिदिन्छन् तिनीहरू धन्य हुन् महान हुन् तिनीहरू सानो व्यक्तिले देखाइदिएको कुरा पनि उनीहरूले स्वीकार गर्छन् यस्ताहरूले प्रगति पनि गर्छन् प्रभुको काममा यिनीहरू फेरि अगाडि प्रयोग हुन थाल्छन् तर ती व्यक्तिहरू कतिले घुमाएर मान्छन् मान्दा त मान्छन् घुमाएर मान्छन् गलत रहेछ भने त थाहा पाउँछ तर गलत रहेछु भन्दाखेरि पुरानो मान्छे नै यस्तो गलत रहेछ भनेर अब मेरो चाहिँ कम मूल्याङ्कन हुन्छ भन्ने किसिमले उनीहरू घुमाएर मान्न सुरु गर्छन् है जे होस् सत्य स्वीकार्न मान्छेलाई चाहिँ आफूले पहिला वर्णन गरिसकेको कुरालाई इन्कार्न मान्छेलाई धेरै गाह्रो हुन्छ पछि गएर थाहा त हुन्छ कसैले आफ्नो शिक्षालाई पारित गर्नको निम्ति वचन देखाइरहेछ भने अर्कोले पनि त वचन देखाइरहेछ तर त्यहाँनिर आत्मालाई साक्षी राखेर विवेकलाई साक्षी राखेर छानबिन गर्नु परेन वास्तविक डक्ट्रिन कुन हो भनेर वास्तविक शिक्षा के हो भनेर चाहिँ विवेकलाई साक्षी राखेर छानबिन गर्नु परेन मैले एउटा वचन देखाइदिए थिएँ भनेर हुन्छ त्यसरी हुँदैन त्यसै कारणले आज लथालिङ्ग स्पिरिचुअल क्षेत्रमा किन भइरहेको छ भन्दाखेरि सिकाउने कुरामा लथालिङ्ग बन्छ नि त लथालिङ्ग सिकाइँदैछ मैले हिजो अस्ति तपाईँलाई जे कुरा सिकाएँ आज त्यो कुरा काटेर सिकाएँ भने सबै लथालिङ्ग भएन हिजो भाइले भनिरहनु भएको थियो 100 दिन नागेछ हामीले सेवा गर्न थालेको त्यसो भए मैले तपाईँलाई बिहान तपाईँका जुन म्यासेज ल्याइरहेको छु 100 भन्दा बढी म्यासेज भइसकेछ अनि मैले आज गएर
डक्ट्रिनलाई गडबड गरिदियो भने ती 100वटा म्यासेजहरू के काम भयो त फेरि? सबै काटिएनन्, त्यत्रो मेहनत खेर गएन। मैले कि ती 100वटा म्यासेजलाई जोगाउनको निम्ति आज मैले फेरि युक्ति रचौँ, त्यो पनि त हुँदैन फेरि। त्यसो भने मैले हिजो के म्यासेज दिएको थिएँ, अस्ति के म्यासेज दिएको थिएँ, मैले हिजो म्यासेज दिँदा आज म्यासेज दिँदा मैले ध्यान दिएर दिनु परेन? साँचो स्टडी गरेर म पहिला क्लियर हुनु परेन? मेरो विवेकले यही हो भन्ने कुरामा म पहिला ढुक्क हुनु परेन? ढुक्क नभइकन मैले चाहिँ अगाडि गएर त्यत्तिकै हावाको तालमा बोलिदिउँ, अनि त्यसपछि आफू पनि धोका खाउँ र धेरैलाई पनि धोका दिउँ? यस्तो कुरा हुन सक्दैन। त्यसै कारण कतिले डक्ट्रिनलाई चाहिँ मुख्य ठान्दैन। अरे त्यो जानुपर्ने ठाउँ त ठिक हो, त्यो ठाउँको कुरा गरौँ न। अनि कहाँबाट जानुपर्ने त्यो ठाउँको कुरा गरौँ न। हामी पहिला त्यो ठाउँ मात्रै हेरौँ, बिचको बाटो छोडिदिउँ भनेर हुन्छ? त्यो ठाउँमा कसरी जाने, त्यो ठाउँमा जाने बाटो कुन हो, अनि त्यो बाटोमा के छ, कसरी जाने भन्ने कुरा चाहिन्छ कि चाहिन्न? अनि त्यो त डक्ट्रिन हो नि। रेल मान्नुहोस्, अब हाम नेपालमा त रेल खासै नभएको कारण नेपालको चर्चा गर्न भएन। तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँबाट कुनै ठाउँ लिनुहोस्। हाम्रो नजिकै इन्डिया छ, त्यहाँ धेरै ट्रेनहरू चल्छ। अब त्यहाँनिर गोरखपुरदेखि रेल जानु पऱ्यो, लखनऊ जानु पऱ्यो। लखनऊको कुरा गर, त्यहाँनिर सिकाउँदैछ, लखनऊको कुरा गर। अनि गोरखपुरमा ट्रेन छ, लखनऊको कुरा गर। अनि बिचमा चाहिँ बस्ती भन्ने पर्छ, के पर्छ, त्यहाँनिर गोन्डा भन्ने पर्छ, गोन्डा जङ्सन भन्ने पर्छ है। अनि गोन्डा जङ्सनमा चाहिँ त्यहाँनिर लिक खराब छ, त्यही हामी जाने कहाँ हो? लखनऊ। अनि गोन्डा जङ्सनको कुरा छोडिदेऊ, लखनऊको कुरा गर। यहाँ ट्रेन छ गोरखपुरमा? छ। लखनऊमा ट्रेन स्टेसन छ कि छैन? छ। त्यहाँ हिँड, चलो। त्यसरी हुन्छ, पुगिन्छ। जबकि गोन्डाको आसपासमा चाहिँ लिक खराब छ, लिकै छैन, भत्किएको छ, कसैले विस्फोट गरेर उडाइदिएको छ, या त्यहाँनिर लाइन क्लियर गरिएको छैन, ट्रेन जान्छ। त्यसै कारण म सबै प्रियजनहरूलाई, प्रभुका दासहरूलाई म रिक्वेस्ट गर्छु, डक्ट्रिनलाई इन्कार नगर्नुहोस्। के काम डक्ट्रिनको? ज्ञानले मान्छेलाई चाहिँ घमण्डी बनाउँछ, ठिकै हो, ज्ञानले घमण्डी बनाउँछ। ज्ञानले घमण्डी बनाउँछ भनेर मूर्ख हो भनेको छ र बाइबलले हामीलाई? मूर्ख हो त भनेको छैन नि। जहाँनिर ज्ञान छैन त्यहाँनिर मेरो पर्चा नाश भएको छ भन्छ कि भन्दैन बाइबलले? अज्ञानताले त विनाश ल्याउँछ भनेको छ उल्टा। ज्ञानमा घमण्ड नगर पो भनेको हो त, ज्ञानै नल्याऊ भनेको होइन नि त, होइन? ज्ञानमा घमण्डी हुनु हुँदैन, ठिक कुरा हो। ज्ञानकै आवश्यकता छैन त ठिक कुरा होइन नि त। मलाई त्यो कुराको गण्डाको विषयमा थाहा छैन भने नबोल्नु नि त। त्यो विषयमा थाहा भएको व्यक्तिलाई चाहिँ बुझ्नु, यो विषयमा त मलाई जानकारी छैन, फलानासित बुझ्नुपर्छ यो विषय। फलानालाई सोध्यो, हजुर यो बाटोको लिकको विषयमा गोरखपुर टु लखनऊको बाटो चाहिँ कस्तो छ, लिक चाहिँ के छ, लिकको अवस्था, उसले सबै वृत्तान्त बताइदिन्छ। त्यसपछि जाने कि नजाने बल्ल थाहा हुन्छ। अब उसको त आवश्यक छैन, म विज्ञ हो, म रेलको ड्राइभर हुँ एउटाले भन्छ, अर्कोले हामी चाहिँ के अरे रेलको पुलिसहरू पनि हामी सब ठिकठाक छौँ, टिटी सबै उनीहरू के छ, ठिक छ, फिट छ। अनि त्यसपछि त्यहाँ बिचको त्यहाँनिर सञ्चालन गर्ने जुन पनि समिति छ त्यो तिनीहरू पनि ठिक छन्, तर उनीहरूले कसको सहायता लिएनन्? त्यो लिकको विषयमा जानकारी राख्ने व्यक्तिहरूको सहायता लिएनन्। यसले गर्दाखेरि त्यो गडबडमा बस्छ है। त्यसै कारण सब कुराको इक्वली बट इम्पोर्टेन्ट। जसरी प्रोफेसीको निम्ति पर्फेक्ट चाहिँ इम्पोर्टेन्ट छ, त्यसरी इभान्जलिजमको निम्ति एउटा प्रिचर, एउटा इभान्जलिस्ट इम्पोर्टेन्ट छ। त्यसरी नै टिचिङको निम्ति एउटा टिचर इम्पोर्टेन्ट छ। त्यसरी नै गोठालाको काम गर्नको निम्ति एउटा पास्टर पनि इम्पोर्टेन्ट छ। सबै ठाउँमा पास्टरको भूमिका हुँदैन, सबै ठाउँमा टिचरको भूमिका हुँदैन, सबै ठाउँमा चाहिँ इभान्जलिस्टको भूमिका हुँदैन, सबै ठाउँमा चाहिँ एपोस्टलको भूमिका हुँदैन। आफ्नो आफ्नो ठाउँमा उनीहरूको भूमिका हुन्छ। दे आर इम्पोर्टेन्ट इन फङ्सनल फिल्ड। त्यो जुन पनि कार्यगत जुन पनि ग्राउन्ड मैदान छ त्यहाँनिर तिनीहरूको सेवकाईकोमा चाहिँ इक्वली इम्पोर्टेन्ट छ तिनीहरूको सेवकाई। तर प्रशासनको क्षेत्रमा तिनीहरूमा अलिकति डिफ्रेन्स छ। ती कुराहरूलाई समयमा हामी स्टडी
है। यो जुन पनि चर्चको जुन पनि फङ्सनल सिस्टम छ, यो कुरालाई नबुझ्दाखेरि त्यहाँनिर समस्या छ। कुनै पाठमा हाम्रो आउँछ हामी स्टडी गर्दै जाँदाखेरि, यस कुरालाई हामी त्यस बेलामा नै हामी स्टडी गरौँला है। त्यसै आज हामी कुरा जानौँ, प्रेरितको पुस्तक पढ्दाखेरि म तपाईँलाई सुरुमै कुरा बताइरहेको छु, हामी यो पुस्तकको स्टडीमा अगाडि जानुभन्दा अगाडि यहाँनिर हामीले कुरालाई जानौँ कि यो चाहिँ कार्यगत क्रमको पुस्तक हो, डक्ट्रिनल क्रमको पुस्तक होइन। यहाँ भएका कुराहरू गलत होइनन्, सबै राइट हुन्, तर कार्यगत कुराहरू पत्रुसले गरेका कुराहरू अलिक माथि लग्यो, फेरि पावलले गरेका कुराहरू बिचबाट सुरु गर्यो, फेरि अर्कोले गरेका कुराहरू बिचबाट सुरु गर्यो। त्यस कारण त्यहाँनिर डक्ट्रिनल क्रम आउँदैन। कार्यगत क्रममा पनि त्यहाँनिर फेरि न्यारेटिभ र एपिसोडहरू हुन्छन्। जुन पनि एउटा मुख्य चलिरहेको ब्याकग्राउन्डको जुन पनि एउटा क्रम हुन्छ, फेरि चलिरहेको एउटा जुन क्रम हुन्छ नि, बिचमा चाहिँ फेरि ब्राकेटका कुराहरू आउँछ। अनि यी सबै कुरालाई मध्यनजर गरेर हामीले यो पुस्तकलाई बुझ्ने प्रयास गर्छौँ। त्यस कारण अब म तलको कुराहरू मैले गर्न भ्याइनँ, किनभने हामीसँग समय छैन। थोरै मात्रै टच गरेर मात्रै म छोड्छु। उनीहरूलाई दिएको शिक्षा के थियो? एउटा क्रम त्यहाँनिर दिएको थियो, बिचमा यस्ता क्रमका कुराहरू दिएका छन्। त्यो चाहिँ एकै ठाउँमा लेखियो, तिमीहरू पहिला गवाही बन्नु। कहाँनिर? यहाँनिर भनिएको छ 8 पदमा, विटनेसेस अनटु मी बोथ इन जेरुसलेम। पहिला यरुसलेममा तिमीहरू गवाही बन्नु, त्यसपछि तिमीहरू एन्ड इन अल जुडिया, त्यसपछि तिमीहरू सबै यहुदियामा गवाही बन्नु, एन्ड इन सामरिया, त्यसपछि तिमीहरू सामरियामा चाहिँ गवाही बन्नु, एन्ड अनटु द अटरमोस्ट पार्ट अफ द वर्ल्ड। तब तिमीहरू संसारका कुना कुनामा छेउछेउसम्म मेरा चाहिँ गवाही बन्नु। यसले गवाहको क्रम चाहिँ यसरी लिएर जानेछ। त्यस कारण यो गवाहको क्रमलाई चाहिँ यहाँनिर व्याख्यान गरिएको छ के अरे प्रेरितको पुस्तकमा। यो कार्यगत, यो गवाही भन्ने जुन पनि कुरा, यो कार्यगत क्रम हो। यो चाहिँ यरुसलेम, यहुदिया, सामरिया र संसारका कुना कुनासम्म यसरी प्रभुको वचन चाहिँ जानु। यसलाई चाहिँ यो अर्डरमा, यो क्रममा चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने थियो। चाहिँ सामरियामा पहिला प्रभुको काम के अरे माफ गर्नुहोस्, पहिला चाहिँ यरुसलेममा प्रभुको काम बढेर जानुपर्ने थियो। अनि त्यसको माध्यमबाट यहुदिया, जो यहुदियाभित्र पर्छ, यहुदियाको जुन पनि इलाकामा काम भएर जानुपर्छ। सामरिया सेपरेट हो। अनि सामरियामा 8 अध्यायमा पुगेपछि सामरियामा काम भएको कुरा हामी देख्छौँ। अनि त्यसपछि संसारका कुना कुनासम्म पछि गएर चाहिँ कर्नेलियसका घरदेखि 10 अध्यायदेखि यो कुरा सुरु भएको कुरा हामी देख्छौँ, संसारका मानिसहरू कहाँ पुग्नको लागि। अनि पावल चाहिँ अन्ताकियामा गएको कुरा देख्छौँ। बर्नबास र पावल त्यहाँनिर मेहनत गरेको कुरा हामी देख्छौँ। टार्ससमा पावल गएको कुरा देख्छौँ। अनि साइप्रसका जो चाहिँ बर्नबास थिए त्यो इलाकामा काम भएको हामी देख्छौँ है। अनि त्यसपछि उनीहरू संसारका कुना कुनामा, टर्कीका विभिन्न भागहरूमा उनीहरू घुमेको हामी देख्छौँ है। यसरी प्रभुको वचन चारैतिर फैलिएर गयो। त्यही क्रममा त्यो चाहिँ वचन फैलिने क्रम थियो जो 8 अध्यायमा यो कुरा चाहिँ गरिएको छ। अनि त्यसपछि तल गएर प्रभुले भन्नुभएको कुरा, तिनीहरूलाई सबै कुराहरूको शिक्षा दिइसकेपछि प्रभु माथि जानुभएको कुरा 11 पदमा हामी देख्छौँ। पढ त छोरी 11 पद। हे गलिलका मानिसहरू, हजुर यही यसो यही प्रकारले आउनुहुनेछ। अब हामीले यहाँनिर यो फुल आगमनको वृत्तान्त होइन, यो चाहिँ आगमनको विषयमा चाहिँ सबै कुरालाई एक ठाउँमा समेटेर समष्टिगत रूपमा भनिएको कुरा हो। त्यसैले प्रेरितको पुस्तकमा प्रभुको आगमनको डक्ट्रिन खास दिइएको छैन। त्यसमा चाहिँ आगमनको विषयलाई एकै ठाउँमा जोडेर कुरा गरेको छ। जसरी चाहिँ कहाँ कुरा गरिएको छ, जसरी चाहिँ सुसमाचारमा कुरा गरिएको छ। सुसमाचारको पुस्तकमा ती कुराहरू फुल्ली रिभिल भएका छैनन्। पावललाई जति रिभिल भएको थियो उनले चाहिँ यी दुईटा आगमनलाई चाहिँ सेपरेट रूपमा छुट्टाएर चाहिँ कुरा गरेनन्। उनले र्याप्चरको मात्रै कुरा गरे। पावलले र्याप्चरको मात्रै कुरा गरे किन मण्डलीसँग सम्बन्धित थियो, उनले मण्डलीलाई दिएको शिक्षा थियो। यो कुरा चाहिँ पछाडि गएर पावलले कुरा गरे के अरे अगाडि गएर चाहिँ के अरे सुसमाचारका पुस्तकहरूमा चाहिँ उनीहरूलाई चाहिँ यो आगमनको विषयमा चाहिँ दुईटा कुरालाई चाहिँ छुट्याइएको थिएन। आगमनको कुरालाई मात्रै 24 अध्यायमा चाहिँ मत्तीले लेखे, 21 अध्यायमा चाहिँ लुकाले लेखे, सायद 9 अध्यायतिर चाहिँ मर्कुसले लेखे, अनि यूहन्नाले थोरै रूपमा लेखे। यो आगमनको विषयमा धेरै कुरा लेखेनन्। सुसमाचारमा यूहन्नाले आगमनको विषयमा धेरै कुरा लेखेनन्, तर आगमनको विषयमा र पछाडिको कुराको विषयमा सबभन्दा बढी यूहन्नाले नै लेखे, प्रकाशको पुस्तकमा लेखे। त्यसकारण यो लुकाको पुस्तक, जसरी मत्तीको पुस्तक 58 देखि लिएर मैले अगाडि चाहिँ 53 भनेको थिएँ तपाईँलाई,
त्यहाँनिर म अलिकति त्यहाँ बसमा अलिकति मिस्टेक भएको थिएँ र मैले भनेको थिएँ सायद म मिस्टेक के अरे 53 या 57 के भनेको थिएँ मैले त्यतिखेर क्लियर भनिनँ। यो सायद 58 देखि 63 सम्ममा लुकाको पुस्तक लेखिएको थियो। 63 मैले ठिकै भनेको थिएँ अनि 53 को विषयमा कन्फ्युजै भएर भनेको थिएँ। त्यो दिन पनि म कन्फ्युज नै छु भनेर भनेको थिएँ है। अनि त्यसपछि चाहिँ यो चाहिँ लगभग 58 देखि अन्दाज गरे अनुसार 58 देखि 63 सम्ममा लुकाको पुस्तक लेखिएको थियो भने अनि 63 एडीतिर गएर फेरि प्रेरितको पुस्तक लेखिएको थियो। 63 एडीदेखि उता त्यो त्यसको समयको आसपासमा यो प्रेरितको पुस्तक लेखिएको थियो भने त्यतिखेर पनि आगमनको विषयमा चाहिँ दुईटा पार्टमा छुट्याएर चाहिँ उनले चाहिँ कुरा के गरेन, लुकाले चाहिँ कुरा बताएनन्। किनभने यो उद्देश्य थिएन लुका के अरे प्रेरितको पुस्तक लेखाएको उद्देश्य चाहिँ यो थिएन। अनि सुसमाचारको पुस्तकमा पनि त्यो आगमनको विषयलाई दुई पार्टमा छुट्याएर चाहिँ लेखिएको छैन। त्यसैले यो विषयमा धेरैजना कन्फ्युज हुन्छन्। अनि मत्तीको सुसमाचार 24 अध्याय र 21 अध्यायबाट चाहिँ ऱ्याप्चरको कुरालाई चाहिँ जबरजस्ती निकालेर ऱ्याप्चरको कुरालाई बुझ्न खोज्छन्। अनि कहाँबाट बुझिन्छ? अनि ऱ्याप्चरको शिक्षा दिँदाखेरि महासङ्कष्टकालको शिक्षा दिँदाखेरि चाहिँ त्यहाँबाट कसरी दिन सकिन्छ? त्यहाँ भएका घटनालाई मिक्स गरेर दिइएको छ त्यहाँनिर। अनि त्यसै गरी कुन ऱ्याप्चर हो कुन चाहिँ सेकेन्ड एडभेन्टको कुरा हो त्यहाँनिर छुट्याइएकै छैन त कसरी तपाईँले छुट्याउनुहुन्छ? अब त्यहाँ छुट्याइएको थिएन, चाहेरै छुट्याइएको थिएन किनकि त्यो प्रसङ्गमा लेखिएको थिएन ती सुसमाचारहरू। अब त्यसको त्यो कुरालाई चाहिँ पछाडि आएर चाहिँ छुट्टाएर लेखियो। पत्रीहरूदेखि लिएर विशेष चिसनले लेखेको पत्री, अनि त्यसपछि गएर यता रोमीको पत्री, अनि त्यसपछि फेरि उता प्रकाशको पुस्तक, यावत पुस्तकहरूमा यो कुरालाई चाहिँ छुट्टाएर लेखियो ऱ्याप्चरलाई चाहिँ। त्यसै कारण पावलले अनि कोरिन्थीका पत्री जानेर पावलले ऱ्याप्चरलाई छुट्टाएर लेखियो, ऱ्याप्चरलाई छुट्टाएर लेख्यो। सेकेन्ड एडभेन्टको विषयमा उनले खासै त्यहाँनिर लेखेन। यहाँनिर हामीले प्रेरितको पुस्तकमा लेखेको कुरा चाहिँ सेकेन्ड एडभेन्टको कुरा हो। यो चाहिँ जैतुन पहाडमा प्रभु येशू मसीह आउने कुरा हो। जहाँबाट जानुभयो त्यहीँ उहाँनिर आउनुहुनेछ। जैतुन पहाडबाट जानुभयो जैतुन पहाडमै आउनुहुनेछ। ऱ्याप्चरको दिनमा प्रभु येशू मसीह जैतुन पहाडमा आउनुहुन्न। ऱ्याप्चरको दिनमा प्रभु येशू मसीह चाहिँ बादलमा आउनुहुन्छ अनि पृथ्वीमा आउनुहुन्न। त्यसैले त्यसलाई पृथ्वीको आगमन नमान्दाखेरि पनि हुन्छ। अनि कसैले आगमन मान्छ भने त्यसलाई आगमनको पहिलो पार्ट मानोस्। आगमन मान्नको निम्ति आपत्ति छ, मान्नै पर्छ भन्ने कुरामा कसैलाई यदि समस्या दिन्छ भने मानोस्, त्यसमा केही आपत्ति भएन। बादलसम्म आउने कुरालाई चाहिँ पृथ्वीको दोस्रो आगमन मान्छ भने त्यसलाई आगमनको पहिलो भाग मानोस्। होइन पृथ्वीसम्म नआएको कुरा हो त्यसमा त्यसलाई आगमन मानिँदैन, जैतुन पहाडमा आउने कुरा होइन मानिँदैन भने त्यसलाई ऱ्याप्चर भनेर नामाङ्कन दियोस्। अनि त्यो चाहिँ यो सेकेन्ड एडभेन्टसँग जोडिएको विषय होइन भनेर मानोस्। जसरी माने पनि कुरा चाहिँ सत्य मान्नु पऱ्यो, क्लियर मान्नु पऱ्यो। कुरा एउटा घटनाक्रमलाई खास जुन एङ्गलबाट सम्बोधन गरिन्छ त्यो घटनाक्रमको सम्बोधन हुनु पऱ्यो है। त्यसो भने प्रभु येशू मसीहको सेकेन्ड एडभेन्ट जैतुन पहाडमा हुने कुराको विषयमा 11 पदमा लेखिएको हो। जसरी जाँदै गरेको देख्यो त्यसरी नै उहाँ आउनुहुनेछ। उहाँ त त्यसरी नै आउनुहुनेछ, तर उहाँ जसरी एक्लै जानुभयो उहाँ एक्लै आउनुहुनेछ भनेको चाहिँ होइन। यसको विस्तृति चाहिँ यहुदाले लेख्छन्। आफ्नो हजारौँको साथमा उहाँ आउनुभयो। ती हजारौँहरूको हुनेछन् जो ऱ्याप्चरमा मसित उठाएर लगिएका थिए। त्यतिखेर उहाँ फेरि आउने बेलामा जयवन्तहरूलाई चाहिँ उहाँले पहिला माथि खिचिसकेको हुनुहुन्छ। अनि ती खिचिसकेका जयवन्तहरूलाई साथमा लिएर आउने कुरा हो। यो चाहिँ लुकाले वर्णन गरेको 11 पदको कुरा। त्यो त्यसरी नै आउँदै गरेको तिमीहरूले देख्नेछौ, हरेक आँखाले देख्नेछ। यो चाहिँ देख्ने कुरा हो, तर ऱ्याप्चरमा त हरेक आँखाले त्यसरी देख्दैन है। त्यसै कारणले यो जैतुन पहाडबाट प्रभु येशू मसीह उठाइनु भएको थियो। यो जैतुन पहाडमै आउने कुरा हो। यो चाहिँ कहिले हुन्छ? सेकेन्ड एडभेन्टमा, महासङ्कष्टकालको अन्तिममा हुन्छ। तर ऱ्याप्चर चाहिँ महासङ्कष्टकालभन्दा अगाडि नै हुन्छ। त्यसै कारणले यी कुराहरूलाई एकदम क्रमिक रूपमा हामीले जानौँ र यी बाइबलको कुरा नबुझ्दा, यसका विषयका कुराहरू नबुझ्दाखेरि झुटा शिक्षाहरू जन्मिन्छन्। ऱ्याप्चरको विषयमा झुटा शिक्षा जन्माइन्छन्। अनि त्यसपछि चाहिँ महासङ्कष्टको कालमा झुटा शिक्षा जन्माइन्छन्। सेकेन्ड एडभेन्टको विषयमा जैतुन पहाडमा आउने विषयमा झुटा शिक्षा जन्माइन्छन्। अनि त्यसपछि यसैमा उनीहरू मक्ख परेर बसेका हुन्छन्। प्लिज उनीहरूले पनि सोचुन्, उनीहरू गडबडमा नपरुन्, बाइबललाई चाहिँ मिसव्याख्या नगरौँ। अब यी पुस्तकहरूलाई कसरी बुझ्नु भनेर बाइबलले भनेको छ त्यसरी नै हामीले बुझौँ। र कुन पुस्तक कसरी बुझ्नुपर्ने भनेर हामीलाई क्रम राखेको छ त्यसरी बुझौँ। अब प्रेरितको पुस्तकको मैले छोटो हिन्ट्स तपाईँलाई मैले बताइदिएँ। अब अगाडिका दिनमा परमेश्वरले हामीलाई यस क्रममा बुझाउँदै लानुभएको होस् अनि हामीले सिक्दै जान सकौँ, हामीले बुझ्दै जान सकौँ। प्रत्येक कुराहरूलाई स्टडी गर्दाखेरि यो आजको मेसेजलाई बिचमा टच गरिनेछ। त्यसै कारण आजको मेसेज तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस्, रिपिट गरिकन सुन्नुहोस् है। किनभने
गर्दै जानुपर्ने, टच गर्दै जानुपर्ने हुन्छ ती कुरालाई, अगाडिका कुरा बुझ्नको निम्ति। त प्रभुले हामीलाई सहायता गर्नुभएको छ। हामी प्रभुको वचनलाई आज यहीँ राख्छौँ।